उद्धार करता सृष्टि सुनाई प्रेम गर्नेहरू हो उद्धार सृष्टि सुनाई प्रेम गर्नेहरू हो आत्मिक बन्दै कृष्णमा हामी अघि बढ्दै जाऊं आत्मिक बन्दै कृष्णमा हामी अघि बढ्दै जाऊं उनको पहिलामा हिँड्नेहरू परमेश्वरका पुत्रहरू बनिनेछन् उनको पहिलामा हिँड्नेहरू परमेश्वरका पुत्रहरू बनिनेछन् परमेश्वरको मनसाय अनुसार बोलाइएका हो उनकै प्रेममा रहेर महिमी बन्दै जाऊं उनकै प्रेममा रहेर महिमी बन्दै जाऊं परमेश्वरको विश्वास करता सृष्टि सुनाई प्रेम गर्नेहरू हो विश्वास करता सृष्टि सुनाई प्रेम गर्नेहरू हो हामी सबै धीरसाथ उनको बाटोमा हामी सबै धीरसाथ उनको बाटोमा हिँडिरहौं उनको बाटोमा रहनेहरू ख्रीष्ट यीशुमा विजयी बन्नेछन् उनको बाटोमा रहनेहरू ख्रीष्ट यीशुमा विजयी बन्नेछन् परमेश्वरको मनसाय अनुसार बोलाइएका हो उनकै प्रेममा रहेर महिमी बन्दै जाऊं उनकै प्रेममा रहेर महिमी बन्दै शान्तिदाता ख्रीष्ट यीशुलाई प्रेम गर्नेहरू हो शान्तिदाता ख्रीष्ट यीशुलाई प्रेम गर्नेहरू हो संसारमा शान्ति छैन छ केवल ख्रीष्ट यीशुमा Kevala
संसारमा यति जय बन्नेछन् परमेश्वरको मनसायनुसार बोलाएका हो प्रेममा रहेका फेरि एकपट्टि यही गीत हामी गाउँछौँ। परमेश्वरको मनसायनुसार बोलाएका हो उनकै प्रेममा रहेर महिमी गर्नेछ उनकै प्रेममा रहेर महिमी गर्नेछ परमेश्वरको उद्धारकर्ता ख्रीष्ट यीशुलाई प्रेम गर्नेहरू हो उद्धारकर्ता ख्रीष्ट यीशुलाई प्रेम गर्नेहरू हो आत्मिक बन्दै ख्रीष्टमा हामी अघि बढ्दै जाऊँ आत्मिक बन्दै ख्रीष्टमा हामी अघि बढ्दै जाऊँ उनको ऐनामा हेर्नेहरू परमेश्वरका पुत्रहरू भनिनेछन् उनको ऐनामा हेर्नेहरू परमेश्वरका पुत्रहरू भनिनेछन् परमेश्वरको मनसायनुसार बोलाएका हो उनकै प्रेममा रहेर महिमी गर्नेछ प्रेममा रहेर महिमी गर्नेछ परमेश्वरको विश्वासको कर्ता ख्रीष्ट यीशुलाई प्रेम गर्नेहरू हो विश्वासको कर्ता ख्रीष्ट यीशुलाई प्रेम गर्नेहरू हो हामी सबै निराश उनको बाटोमा हिँडिरहौँ हामी सबै निराश उनको बाटोमा हिँडिरहौँ उनको बाटो यीशुमा विजय बन्नेछन् उनको बाटो यीशुमा विजय बन्नेछन् परमेश्वरको मनसायनुसार बोलाएका हो उनकै प्रेममा रहेर महिमी गर्नेछ उनकै प्रेममा रहेर महिमी गर्नेछ
छैन छ केवल ख्रीष्ट येशूमा संसारमा शान्ति छैन छ केवल ख्रीष्ट येशूमा उनमा भरोसा गर्नेहरू परमेश्वरमा सुरक्षित रहनेछन् उनमा भरोसा गर्नेहरू परमेश्वरमा सुरक्षित रहने नै छन् परमेश्वरको मनसाय अनुसार बोलाएका हो उनकै प्रेममा रहेर महिमी बन्दै जाऊँ उनकै प्रेममा रहेर महिमी बन्दै जाऊँ परमेश्वरको। अब कृपया सबै उभिनुहोस्, उभिएर हामी गाउनेछौँ। अहिले अब हाम्रो सेवा सुरु भयो। अब 8 बजे मात्र सिद्धिन्छ अथवा 8:15 मा सिद्धिन्छ। त्यति घडी हामी भित्र बाहिर गर्न पाउँदैनौँ। अब हाम्रो प्रभुको दासहरूले भन्नुभएको छ सेवाको बेलामा भित्र बाहिर गर्नाले साह्रै डिस्टर्ब हुन्छ, नगरौँ। त्यसैले अहिले मैले तपाईँहरूलाई उभिन लगाएँ। यति घडी जतिजना बाहिर जानुपर्छ कृपया तपाईँ बाहिर जानुहोस्। अनि यो एक पक्ष आखिर विपद यो सिद्धिए पश्चात बस्नुहोस्। अलिअलि मिलाउनुहोस्, आज जग्गा पनि कम्ती छ। अनि अलिअलि अगाडि पनि आइदिनुहोस्। हुन त तपाईँहरू पहिल्यैदेखि टाइट नै हुनुहुन्छ। कोसिस गरौँ। अन्तिम पद जीवन दाता ख्रीष्ट येशूलाई प्रेम गर्नेहरू हो जीवन दाता ख्रीष्ट येशूलाई प्रेम गर्नेहरू हो सिद्ध गर्ने येशूलाई हामी सदैव फेरिरहौँ सिद्ध गर्ने येशूलाई हामी सदैव फेरिरहौँ विश्वासद्वारा हिँड्नेहरू संसारमा विजयी बन्ने नै छन् विश्वासद्वारा हिँड्नेहरू संसारमा विजयी बन्ने नै छन् परमेश्वरको मनसाय अनुसार बोलाएका हो उनकै प्रेममा रहेर महिमी बन्दै जाऊँ उनकै प्रेममा रहेर महिमी बन्दै जाऊँ परमेश्वरको। बाइबल कोरस उभिएरै संसारमा If you read it every
we do not have Telugu interpretation. So please, all Telugu brothers and sisters who are not able to understand English and Nepali must go to this camp. Telugu brothers and sisters. దయచేసి ఎవరెవరైతే తెలుగు మాత్రమే అర్థం చేసుకోగలరో మీ కొరకై దయచేసి ఎవరైతే ఆంధ్రప్రదేశ్ నుంచి వచ్చి తెలుగు మాత్రమే అర్థమవుతుంది, వేరే భాషలు మాకేవి రావు అనేటటువంటి వారు ఇక్కడ కూర్చొని ఉన్నారు. తెలుగు భాష మాత్రమే మనకు ఎడమ వైపున ఉన్నటువంటి ఆ యొక్క పండాల్లో యథావిధిగా తెలుగు తర్జుమా చేయబడుతుంది. అటువంటి వారందరూ కూడా అక్కడికి వెళ్ళవలసిందిగా మనవి చేస్తూ ఉంటున్నాం. जय मसीह। जय मसीह। अब जोर से बोलो, जय मसीह। Praise the Lord for making it possible for us to be together here in El Shaddai, Kalimpong. प्रभुलाई हामी धन्यवाद दिन्छौँ। उहाँले फेरि पनि काठमाडौँ कालिम्पोङ एल सदाईमा पवित्र महासभाको निम्ति हामीलाई यहाँ ल्याइ पुर्याउनु भयो। In spite of some practical problems such as electricity shut off, and the Lord has been so good to us. यद्यपि आज कति यो बिजुलीको अनियमितताहरू छ, तर पनि आज प्रभुले हामीलाई सहायता गरिरहनु रहेछ। हामी प्रभुलाई नै धन्यवाद दिन्छौँ। This is not a perfect world. एउटा सिद्ध संसार होइन। The Lord is preparing a perfect world for us. प्रभुले आज हाम्रो निम्ति एउटा सिद्ध संसार तयार गरिरहनु भएको छ। And the Lord has blessed us with the beautiful weather. अनि प्रभुले आज हामीलाई सुन्दर हावापानी पनि दिनुभएको छ। In fact, I had to have the fan today to observe the heat. The fan. मलाई त आज फ्यान चाहिने थियो, तर पनि यो प्रभुले सहायता गर्नुभयो। Yes. In the earlier days, it used to be very cold here. पहिलाको समयमा यहाँनिर एकदमै जाडो हुने गर्थ्यो। But now, in the night we have cold weather. But during the day, the Lord has been visiting us with beautiful, warm sun. अनि राति मात्र अलिकति जाडो हुन्छ, नत्र भने दिउँसो पखको समयमा प्रभुले हामीलाई सुन्दर घाम पनि उहाँले दिनुभएको छ। Because of the language problem, we had to segregate our dear ones from Andhra. But in heaven, there won't be any segregation. We all be together. आज भाषाको समस्या भएको खण्डमा हाम्रो तेलुगु भाइहरू चाहिँ माथि जानु पर्यो, छुट्टिनु पर्यो, तर स्वर्गमा त एउटै भाषा हुन्छ जहाँनिर हामी यस प्रकार छुट्टिन पर्दैन, सबै मिलिकन हामी सेवा गर्न सक्छौँ। But let's hope and pray that everyone receive the full measure of the blessings the Lord would impart to us. तर प्रभुले हामी प्रार्थना गरौँ ताकि प्रभुले जुन पनि आशिष हामीलाई दिनु चाहनुभएको छ, स्वर्गबाट भरपुरीमा यो आशिष उहाँले हामीलाई प्रदान गर्न सकेको हौँ। Please turn to Luke Gospel chapter 12. अब हामी लुका रचित सुसमाचार 12 अध्यायलाई पठाउँछौँ। We shall read just few verses. केही पदहरू हामी पढ्नेछौँ। Our theme verse is taken from Luke Gospel chapter 12 verse 32. हाम्रो आधार पद चाहिँ लुका रचित सुसमाचार 12 अध्याय 32 बाट लिएको छ। That is part of the Sermon on the Mount. यो चाहिँ पहाडी उपदेशको एउटा भाग हो। Yeah. Now, let's read it from verse 30. हामी 30 पददेखि पढ्नेछौँ। Now, start with the 29. 29 पददेखि हामी सुरु गर्नेछौँ। Let's read it responsively. यसलाई हामी पालै पिलो गरेर पढ्नेछौँ। Right, and you. अनि हामी के खाउँला वा हामी के पिउँला भन्दै तिमीहरू खोजी नगर, न त तिमीहरू शङ्कालु नै हो। 30 पद, किनकि संसारका जातिले यी सबै थोकहरूको खोज गर्दछन्, अनि तिमीलाई यी थोकहरूको खाँचो छ भने तिमीहरूका पिताले जान्नुहुन्छ। तर बरु तिमीहरूले परमेश्वरको राज्यको खोजी गर र यी सबै
थोकहरू तिमीहरूलाई दिइनेछ। हे सानो बगाल नडराऊ, किनकि तिमीहरूलाई राज्य दिनु नै तिमीहरूको पिताको शुभेच्छा हो। So here we have the contrast between the nations of the world as well as the kingdom of God. त यहाँनिर हामी संसारको राज्य अनि परमेश्वरको राज्यको बिचमा भएका भिन्नतालाई विपरीततालाई हामी देख्न सक्छौँ। See in verse 30. 30 पदमा, For all these things do the nations of the world seek after. संसारका जाति जातिले सबै थोकहरूको खोजी गर्दछन्। Yes. But we should be seeking after the things of eternity. तर हामी चाहिँ अब त्यो अनन्तको कुराहरूको खोजी हामीले गर्नुपर्दछ। And when we seek after the things of eternity, God would bless us with the things which we need while we are here on earth. अनि अनन्तको खोजी हामीले गर्दाखेरि चाहिँ आज प्रभुले यो संसारमा हामीलाई चाहेका कुराहरू उहाँले हामीलाई दिँदै जानुहुन्छ। Then in verse 32, fear not, अब 32 पदमा, नडराऊ little flock, हे सानो बगाल, for it is your Father's good pleasure to give you the kingdom. किनकि तिमीलाई राज्य दिनु नै तिमीहरूका पिताको शुभेच्छा हो। Now let us unite our hearts in prayer. अब हामी प्रार्थनामा हाम्रो हृदयलाई एक गराउँछौँ। So blessed Father, we thank you and praise you for gathering us together. धन्य पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तैँले फेरि हामीलाई यस प्रकारले भेला गराउनु भयो। We thank you for being with us at the time of the family prayer and the ministry of the word, this afternoon meetings and now this evening meeting. अनि बिहानी पको पारियो सेवकाई दिएको मलाई आशिष दिएर ल्याउनु हुन्छ। दिउँसो पको बाइबल मननमा पनि अनि दिउँसो पको सेवकाई अनि यो बेलुकीको सेवकाईमा पनि हामी ल्याउनु भयो। Thank you also for bringing thy servant, Brother Philip, to be with us along with the others. हामी तपाईँलाई धन्यवाद दिन्छौँ भाइ फिलिपलाई अरूहरूको साथमा हाम्रो बिचमा तपाईँले ल्याइ पुर्याइदिनु भयो। Now continue to be with us अब हामीसँग रहिदिनुहोस् and minister to us, अनि हामीलाई सेवा तपाईँले दिनुहोस्। and we may truly understand what the Spirit of the Lord is trying to say to us. आज हामीलाई परमेश्वरको आत्माले जुन पनि कुरो भन्न चाहनुहुन्छ त्यसलाई हामी बुझ्न सकौँ। So we ask these things, giving thee thanks in the precious and worthy name of our Lord Jesus Christ. धन्यवाद दिदी, यो प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु मसीहको बहुमूल्य नाममा हामी माग्दछौँ। Now for the sake of those who are not here, from Sunday onwards, let me recap some of the things I had already said. त यहाँनिर कतिजना हुनुहुन्न थियो आइतबारदेखि, उहाँहरूको निम्ति हामी केही कुरालाई फेरि पनि विचारमा ल्याउनेछौँ। Our theme is fear not, little flock. It is your Father's good pleasure to give you the kingdom. हाम्रो आधारपद चाहिँ छ, हे सानो बगाल नडराऊ, किनकि तिमीलाई राज्य दिनु नै तिमीहरूका पिताको शुभेच्छा हो। And we have already seen, and there are 3 separate kingdoms. अनि हामीले तीनवटा विभिन्न राज्यहरूको बारेमा हेरिसकेका छौँ। One is the kingdom of the Jewish kingdom, which the Lord God the Father promised to Abraham. अनि पहिलो राज्य चाहिँ यहुदीहरूको राज्य जसलाई चाहिँ परमेश्वर पिताले अब्राहमलाई दिनुभएको थियो। We read about that from Genesis chapter 12, verses 1 and 2. हामीले त्यसलाई चाहिँ उत्पत्ति किताब 12 अध्यायको 1 अनि 2 पदबाट हेर्यौँ। Now, in spite of all the problems of the world, that the kingdom of Israel is being established in the Middle East. अनि संसारमा धेरै समस्याहरू त्यहाँनिर भए तापनि आज उनीहरूकै बिचमा आज इजरायलको राज्य फेरि पनि स्थापित भएको छ। Secondly, we saw दोस्रो हामीले हेरेको राज्य from Daniel chapter 7 and other portions, the kingdoms of this world, यो संसारको राज्य जो चाहिँ हामीले दानियल 7 अध्याय अनि अरू अध्यायहरूमा हामी पढेका थियौँ। and they come, they go. उनीहरू चाहिँ आउँछन् जान्छन्। Yes. But thirdly, अनि तेस्रो चाहिँ the kingdom of our Lord Jesus Christ, यो चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टको राज्य हो। the kingdom of heaven, यो चाहिँ स्वर्गको राज्य हो। the kingdom of God, यो चाहिँ परमेश्वरको राज्य हो। and this is spiritual kingdom. अनि यो चाहिँ आत्मिकी राज्य हो। Yes. And we have seen from John's Gospel chapter 18 verse 36. अनि यसलाई चाहिँ हामीले यूहन्नाको किताब 18 अध्यायको 36 पददेखि हेरेका थियौँ। Speaking to Pilate, the Lord said, "My kingdom is not of this world." पिलातसलाई भन्दै प्रभुले भन्नुभएको थियो कि मेरो राज्य चाहिँ यो संसारको राज्य होइन। Please read that. त्यसलाई हामी पढ्नेछौँ। John यूहन्ना रचित सुसमाचार 18:36. अनि त्यसको 36 पद। यीशुले जवाब दिनुभयो, मेरो राज्य यो संसारको होइन।
मेरो राज्य यस संसारको हुँदो हो त म यहुदीहरूका नसुम्थ्यौँ भने मेरा सेवकले लडाइँ गर्ने थिए, तर अब मेरो राज्य यहाँबाटको होइन। See, the kingdom of Christ, kingdom of God, kingdom of heaven, these are different from all other kingdoms. अरू जुन पनि राज्य छ यी राज्यहरूभन्दा भिन्नै आज ख्रीष्टको राज्य, परमेश्वरको राज्य, स्वर्गको राज्य हो। The kingdom of Christ is everlasting and eternal. अनि ख्रीष्टको जुन पनि राज्य छ यो चाहिँ अनन्तको निम्ति चाहिँ सधैँ रहिरहनेछ। And the characteristics of the kingdom also are different. अनि त्यो राज्यको जुन पनि गुणहरू छ यो पनि विशेषताहरू छ, यो पनि भिन्दै छ। See, Romans chapter 14 verse 17. रोमी 14 अध्यायको 17 पद। Romans 14:17. रोमी 14 अध्यायको 17 पद। किनकि परमेश्वरको राज्य खानु पिउनु होइन तर पवित्र आत्मामा धार्मिकता, मेलमिलाप र आनन्द हो। See the contrast between the kingdom of Christ and the kingdom of this world. यो संसारको राज्य अनि ख्रीष्टको राज्यको बारेमा यहाँनिर भिन्नता तपाईले विपरीतता देख्नुहुन्छ। The kingdom of God is not meat or drink. It is righteousness and peace and joy in the Holy Spirit. किनकि परमेश्वरको राज्य खानु र पिउनु होइन तर पवित्र आत्मामा धार्मिकता, मेलमिलाप र आनन्द हो। भन्नुहोस् किनकि परमेश्वरको राज्य खानु पिउनु होइन तर पवित्र आत्मामा धार्मिकता, मेलमिलाप र आनन्द हो। See, what a great plan God has for us. कति ठुलो योजना परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको छ। Then also from 1 Thessalonians chapter 2 verse 12 we read. अब पहिलो थिस्सलुनी 2 अध्यायको 12 पदमा पनि हामीले पढेका थियौं। अनि तिनीहरूलाई आफ्ना राज्य र महिमामा बोलाउनु हुने परमेश्वरको योग्य चालचल भनी आज्ञा दियौं। भन्नुहोस् अनि तिमीहरूलाई आफ्ना राज्य र महिमामा बोलाउनु हुने परमेश्वरको योग्य चालचल भनी आज्ञा दियौं। So as the people of his kingdom we must learn to walk worthy of God. यसकारण उहाँको राज्यमा हामी राज्यका मानिसहरू हामी भइखण्डमा परमेश्वरको योग्य चाल हामीले चल्नु पर्दछ। Then yesterday we saw from Matthew's Gospel chapter 5. अनि हिजो चाहिँ हामीले मर्कुस रचित सुसमाचार 5 अध्यायबाट हेरेका थियौं। Some of the kingdom principle. आज त्यो राज्यमा भएका केही नियमहरू and the principle that will be manifested more and more in the kingdom of our Lord Jesus Christ. अनि हाम्रो प्रभु येशू मसीहको राज्यमा चाहिँ यी सिद्धान्तहरू चाहिँ आज प्रबल हुँदै जान्छ। I share that with you, say this is known as the beatitude. अनि यसलाई चाहिँ आज पहाडी उपदेश भनिकन भनिन्छ। And let's turn to Matthew's Gospel chapter 5. अनि यो चाहिँ हामी फेरि पनि मत्ती रचित सुसमाचार 5 अध्यायमा हामी आउँछौं। Yes. There we have the most famous teachings of our Lord Jesus Christ. त्यहाँनिर चाहिँ हाम्रो प्रभु येशू मसीहले दिनुभएको प्रख्यात शिक्षा हामी पाउँछौं। I also told you yesterday they are also known as the kingdom principles or also known as the spiritual manifesto of Christ. अनि यसलाई चाहिँ आज यसरी राज्यको सिद्धान्त भनिन्छ या त ख्रीष्टको मुखारबिन्दबाट निस्केको उपदेश या त घोषणा पत्र। Those who are interested in knowing more in detail, please get the tape. अनि तपाईले यसलाई एकदम वृत्तान्तमा चाहनुहुन्छ भने तपाईले आफ्नो टेप खोलेर यसलाई राख्न सक्नुहुन्छ। We also saw yesterday the Lord was speaking this beatitude not to the general public but to his disciples. अनि हिजो हामीले यो पनि हेरिरहेका थियौं यो पहाडी उपदेश चाहिँ प्रभुले भिडलाई नदिएर चेलाहरूलाई भन्नुभएको हो। Verse 3. 3 पददेखि हामीले हेरेका थियौं। Blessed are the poor in spirit, for theirs is the kingdom of heaven. आत्मामा गरिब हुनेहरू धन्य हुन् किनभने स्वर्गको राज्य उनीहरूकै हो। I explained that in detail. यसलाई मैले वृत्तान्तमा भनेको थिएँ। See, blessed are the poor in spirit. आत्मामा गरिब हुनेहरू धन्य हुन् for theirs is the kingdom of heaven. किनभने स्वर्गको राज्य उनीहरूकै हो। And unless you and I and hunger after the things of God, hunger after righteousness, and understand our own spiritual need, we will not be able
truly and really inherit the kingdom of heaven. अनि जबसम्म हामी धार्मिकताको निम्ति भोकाउँछौँ या हामी तिर्खाउँदैनौँ या त हामी परमेश्वरको कुराहरूको निम्ति तिर्खाउँदैनौँ या त भोकाउँदैनौँ या त हाम्रो जुन पनि आवश्यकता छ त्यसलाई जबसम्म हामी बुझ्दैनौँ आज परमेश्वरको राज्यलाई अधिकारी परमेश्वरको राज्यको अधिकारी हुनेपट्टि हामी जान There सक्दैनौँ। are 9 beatitudes there. त्यहाँनिर 9वटा यो उपदेशहरू हामी पाउँछौँ। Yes. And then when we come on to verses 11 and 12, we saw, अनि हामीले 11 र 12 पद हामीले हेरेका थियौँ। see, actually verse 10 onwards. 10 पदसम्म हामीले हेरेका थियौँ। Blessed are they which are persecuted for righteousness' sake, for theirs is the kingdom of heaven. अब 10 पदमा धार्मिकताका निम्ति सताइनेहरू धन्य हुन् किनभने स्वर्गको राज्य उनीहरूकै हो। If we live godly, we suffer persecution. यदि हामी धार्मिकतामा हाम्रो भक्तिपूर्ण हामी जीवन बिताउँछौँ भने हामीलाई सतावट हुन्छ। The Lord he says, blessed are they, those who persecute us because of our, persecute us and they all manner and for righteousness' sake. धार्मिकताको निम्ति यदि कसैलाई हामीलाई सताउँछन् भने तिनीहरू धन्य हुन् प्रभुले भन्नुहुन्छ। When you start for the things of righteous, जब हामी धार्मिकताको कुराहरूपट्टि लाग्न थाल्छौँ, that's why Matthew chapter 6:33 we read, seek ye first the kingdom of God and his righteousness. मत्ती 6:33 पद त्यहाँ लेखेको छ पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। When we really stand for righteousness of God, जब हामी ख्रीष्टको परमेश्वरको धार्मिकतामा हामी उभिन्छौँ, we are like lights in the darkness. आज हामी एकदमै We are like a light in the darkness. हामी अन्धकारमा आज एउटा ज्योति जस्तो हामी रहन्छौँ And people don't like us. अनि मान्छेले चाहिँ अब हामीलाई मन पराउन छोड्छ And we are being persecuted. अनि हामीलाई सताउँछ। Yes. And I gave you many examples of that yesterday. अनि त्यसका धेरै उदाहरणहरू मैले हिजो तपाईँलाई दिएको थिएँ। Then you see in verse 11, अब 11 पदमा and says, blessed are ye when men shall revile you and persecute you and shall say all manner of evil against you falsely for my name's sake. तिमीहरू धन्य हो जब मानिसहरूले मेरो कारणले तिमीलाई निन्दा गर्नेछन्, सताउनेछन् र झुट बोली बोली तिमीहरूको विरोधमा हर प्रकारका खराब कुरा गर्नेछन्। False accusation, अनि झुटा दोषहरू evil accusation. अनि एकदम नराम्रा आज दोषहरू। Why? किन? Because we stand for the Lord and his righteousness. किनभने हामी प्रभुको निम्ति नि उहाँको धार्मिकता निम्ति खडा भइरहेका छौँ। So verse 12 it says, 12 पदले भन्छ rejoice and be exceeding glad. रमाऊ र अत्यन्तै खुसी हो। Why? किन? Oh, great is your reward in heaven. किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। Great is your reward. किनभने स्वर्गमा ठुलो छ इनाम If तिमीहरूको। we shall suffer with him here on earth, यदि यो पृथ्वी तलमा हामी उहाँको साथमा दुःख भोग्यौँ we भने shall also reign with him in glory. उहाँसँग हामी महिमामा राज्य गर्नेछौँ। In 2 Timothy दोस्रो तिमोथी chapter 2, अनि 2 अध्याय verses 11 and 12. त्यसको 11 अनि 12 पद And Panos. भन्नुहोस् Yeah. यो विश्वासयोग्य वचन हो हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ हामीले दुःख भोग्यौँ भने हामीले पनि उहाँसँगै राज्य गर्नेछौँ। See, dear ones, यसकारण हेर्नुहोस् प्रियहरू see, at the same time, many believers, they just want get a ticket to heaven. अनि आज धेरै विश्वासीहरू चाहिँ खाली स्वर्ग जाने टिकट मात्र उनीहरूले चाहन्छन्। They are not willing to suffer for Christ's sake. तर ख्रीष्टको खातिर दुःख भोग्न चाहिँ माग्दैनन्। See, unless we learn to suffer यसकारण हामीले यो दुःख भोग्न सिकेनौँ भने for his name's sake, उहाँको नामको खातिर we will not be able to reign with him in glory. आज महिमामा हामी उहाँको साथमा राज्य गर्न सक्नेवाला छैनौँ। See, then verse 13 onwards, अब 13 पददेखि उता there is a change there. त्यहाँनिर एउटा अलिकति भिन्नता आएको छ। See, now from the personal we go into and global. अब यहाँनिर व्यक्तिगत कुरा अब छोडेर अब एकदमै सार्वजनिक कुरामा हामी अब See, आउँछौँ। beatitude has to do with the personal And here- walk with the Lord. यो पहाडी उपदेशमा दिएको छ आज यो व्यक्तिगत तौरमा प्रभुको साथमा हिँड्ने कुरा हामी पाउँछौँ। Our personal characteristics. अनि यसमा चाहिँ यो चाहिँ हाम्रो व्यक्तिगत गुणहरू
our behavior, हाम्रो बानी बेहोराहरू, our mindset, हाम्रो मनका विचारहरू, our conduct, हाम्रा चल्ने कुराहरू, चालचलन, in order to inherit the kingdom of heaven. अनि स्वर्गको राज्यलाई अधिकारी गर्ने कुरा। Then from personal, अब यो व्यक्तिगत कुरादेखि go लिएर into the global. अब सबैजनामाथि यो आउँछ। See verse 13 says, अब 13 पदले यसो भन्छ, ye are the salt of the earth. तिमीहरू पृथ्वीका नुन हौ। It does not say you are the salt of Kalimpong तिमीहरू कालिम्पोङको नुन हौ भनेको छैन, or India या त इन्डियाको नुन, or Asia, या त एसियाको नुन, but you are the salt of the earth. तर तिमीहरू पृथ्वीका नुन हौ। So as believers, यसमा विश्वासी भएर as the people who are going to inherit the kingdom of heaven, अनि स्वर्गको राज्य अधिकारी गर्ने कुराको लगाउमा and we should have the global view of the plan and the purpose of God. आज परमेश्वरको जुन योजना अनि उद्देश्य छ त्यसलाई हामीले एकदमै सार्वजनिक प्रकारले हामीले हेर्नुपर्छ। What are some of the aspects of the salt? आज यो जुन नुनको गुणहरू चाहिँ के छन्, Or we call it technically properties of the salt. नुनको जुन गुणहरू, Yes. What are some of, suppose the food is prepared here, मानिलिनुहोस् खानेकुरा तयार गरियो they forgot to put salt in it. अनि त्यसमा नुन हाल्न बिर्सियो, Would you enjoy that? अब त्यो खानेकुरा मनपर्छ तपाईँलाई? Huh? No. You would say, there's no salt. किनभने त्यहाँनिर नुन छैन भन्छ, It does not taste. त्यहाँनिर अब त्यो स्वाद नै आउँदैन, Then you will be looking for salt. अनि अब तपाईँले नुन खोज्न थाल्नुहुन्छ। So in other words, त्यसको अर्थ हुन्छ salt gives taste to things. आज त्यो नुनले चाहिँ आज कुनै पनि कुरामा चाहिँ स्वाद दिन्छ। See, that's why in Colossians chapter, please, to Colossians chapter 4 verse 8. अब कलसी 4 अध्यायको 8 Either पदमा 6 or 8, our conversation must be salted with. अनि हाम्रा जुन चालचलन चाहिँ आज Yeah. 6 verse 6 Yes, verse 6. 6 पद Panos. तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण नुनले स्वादिलो पारिएको होस्। The people at the back is not saying. Repeat, everyone, please. पछिकोले भनेको छैन है, सबैजनाले यसलाई दोहोऱ्याउनुहोस्, म भन्दैछु। Panos, yes. यहाँ भनिँदैछ, तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण नुनले स्वादिलो पारिएको होस्। See that? हेर्नुभयो Our conversation. हाम्रो जुन चालचलन छ Salted with grace. अझै यस्तो नुनले स्वादिलो पारिएको हो, It may bring taste to the people. ताकि मानिसहरूलाई यसले स्वाद दिन सकोस्। And so, another thing about the salt, अब अर्को कुरा नुनको लगाउमा, as long as you can see the salt, salt won't be of any good to you. अनि जब तपाईँले नुनलाई देख्नुहुन्छ, नुन तपाईँको निम्ति त्यति साह्रो हेर्न लायकको हुँदैन। Right? Now suppose salt is in a saucer अब मानिलिनुहोस् त्यो पिरिसमा त्यो नुन ल्याइदियो, or in a salt shaker, या त एकदम त्यो नुन छर्किनेमा हाल्यो बट्टामा, and you can see the salt. अब तपाईँले त्यो नुन देख्नुहुन्छ, Will the salt be of any good to anybody? के त्यो नुन चाहिँ सबैले राम्रो देख्छ? You say the salt is there, त्यहाँनिर नुन छ, but in order for salt to be a benefit and a blessing to you, the salt should be dissolved in the food, which you won't be able to see it. अनि त्यो नुन चाहिँ जुन पनि छ त्यो नुनलाई चाहिँ नुनको चाहिँ प्रभाव चाहिँ तपाईँले आफ्नो जीवनमा लिन चाहनुहुन्छ, त्यसलाई तपाईँले लगाउनुपर्छ, त्यो बिलिनुपर्छ, नदेखिने बन्नुपर्छ, तब मात्र तपाईँले त्यसको स्वाद पाउनुहुन्छ। In other words, the kingdom principle is that our lives must be invisible to other people. यसको अर्थ यो हुन्छ कि हाम्रो राज्यको सिद्धान्तमा चाहिँ हाम्रो जीवन चाहिँ एकदम अदृश्य हुनुपर्छ, अरूले नदेखेको हुनुपर्छ। The things which we do, हामीले गरेको कार्यहरू चाहिँ we don't proclaim, हामीले यसलाई चाहिँ घोषणा गर्दैनौँ, मैले but यस्तो others गर्छु। will taste it. तर अरूले चाहिँ त्यसको स्वाद पाइरहेको हुन्छ, Others may not see it. अरूले देख्दैन त्यसलाई। You see that? देख्नुभयो? Some people do things so that others may see it. अरू कति मान्छेले चाहिँ काम गर्छ अरूले देखोस् भनेर। See? That is not the kingdom principle. यो चाहिँ राज्यको सिद्धान्त In भएन। the kingdom principle, राज्यको सिद्धान्तमा चाहिँ every believer ought to be invisible. आज प्रत्येक विश्वासी चाहिँ एकदम अदृश्य हुनुपर्छ, He quietly does work. अनि बिस्तारै चुपचाप साथीले काम He गरिरहेको serves हुन्छ, others. अनि उसले अरूको सेवा गरिरहेको Oh, he हुन्छ। won't say, I'm a Christian, that's why I'm doing this. अनि भन्नु हुँदैन म क्रिस्चियन हो यसका म यो सेवा गर्दैछु भनेर। See, let other people ask us who we are. अरूले चाहिँ सोधोस् न हामी को हो भनेर। See, this is a very important principle.
यो चाहिँ एकदमै मुख्य हामी राज्यको सिद्धान्त पाउँछौँ। Then there is another aspect, अर्को हामी विचार गर्ने and of पाउँछौँ course the salt has many aspects. अनि त्यो नुनको अरू It brings healing. अर्को चाहिँ जाति गर्ने कुरा। See, suppose if you have a wound, तपाईँको घाउ छ भने in the olden days, they take a little salt and rub it there त्यहाँनिर उनीहरूले पहिलाको जमानामा त्यो नुनलाई गलिदिन्थ्यो त्यहाँ to bring healing. त्यो जाति गर्नु Of course, it may burn, पोल्छ त but at the same time, it brings healing. तर त्यसले जाति पनि गर्छ। See? And also, it preserves. यसले फेरि जोगाउने काम पनि गर्छ। See, preserve things. त्यो नुनले जोगाउने काम गर्छ। The days when we did not have the refrigerators, ती समयमा जब हाम्रोमा त्यो रेफ्रिजरेटर थिएन what people did, how did they preserve the meat and other things? उनीहरूले त्यो मासु या त अरू कुराहरू कसरी उनीहरूले जोगाएर राख्थे They salted it. यस्तै उनीहरूले त्यसमा नुन दल्थे। See that? So salt has many properties. यस कारण यो नुनका धेरै गुणहरू हामी पाउँछौँ And they do everything for the benefit and blessing of others. अनि सबै कुरा चाहिँ आज अरूको फाइदाको निम्ति चाहिँ आशिषको निम्ति चाहिँ गरिन्थ्यो। It is a service beyond self. अनि यो चाहिँ यो जुन सेवा चाहिँ यो नुनले दिइरहेको छ यो चाहिँ आफ्नो निम्ति होइन अरूको निम्ति दिइरहेको Unless you learn to do that, छ। तपाईँले पनि यसो गर्न सिक्नु भएन भने you will not be part of the kingdom of heaven. त्यो स्वर्गको राज्यको भागीदार तपाईँ बन्न सक्नुहुन्न। It's a kingdom principle. यो चाहिँ राज्यको सिद्धान्त हो। You understand? बुझ्नुभयो यो कुरालाई? But many people do not understand, nor they apply these principles. धेरैजना यसलाई बुझ्दैनन् पनि यसलाई उपयोगमा पनि ल्याउँदैन। Even though it is so simple, यति सरल कुरा छ yet it is so profound. तर पनि एकदम सत्यताले परिपूर्ण छ। Yes. And also you notice one thing, अनि एउटा कुरा तपाईँले याद गर्नुहोस् the properties of the salt is universal. आज यो जुन पनि नुनको जुन पनि गुण छ यो चाहिँ एकदम सार्वजनिक छ सबैको निम्ति छ। Salt is salt in Japan, अनि यो नुन जापानमा नुन नै हो in America, अमेरिकामा पनि in Africa, अफ्रिकामा पनि in Latin America, अनि ल्याटिन अमेरिकामा in India, इन्डियामा पनि in everywhere. अनि सबै जग्गा Huh? Isn't that true? नुन नुन नै हो हैन सबै जग्गा। Say. See that? बुझ्नुभयो? You understand? Are you with me? तपाईँले मलाई बुझ्नुहुँदैछ? So this is what we have to understand in the kingdom principle. र यो राज्यको सिद्धान्तमा चाहिँ यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। It is the universal application of the life of a believer who follows the principles of the kingdom of heaven. आज स्वर्गको राज्यको जुन सिद्धान्तहरू जुन विश्वासीले आज पछ्याउँछ भने यो चाहिँ सबै विश्वलाई यसले चाहिँ फाइदा पुर्याइरहेको हुनुपर्दछ। Okay, now that is enough for the salt for the time being. आज थोरै समय उति अब नुनको कुरा सिधाइदिनु। Then, what happened? Verse 14. अब 14 पद It says, "Ye are the light of the world. यहाँ फेरि भन्छ तिमीहरू संसारका ज्योति हो। A city that is set on a hill cannot be hid." डाँडामाथि बसालिने सहर डुब्न सक्दैन। See? Now you see the difference. अब यहाँनिर भिन्नता तपाईँले हेर्नु। In order for salt to be beneficial, it cannot be seen. आज नुन चाहिँ एकदमै प्रभावकारी हुनु हो भने यो चाहिँ अदृश्य हुनुपर्छ नदेखिने हुनुपर्छ। Yeah. Suppose if you make a sabji or chicken curry or dal, तपाईँले मानिलिनु सब्जी या त चिकन करी या त दाल बनाउनु भयो nobody sees the salt in it. You taste the salt. आज त्यहाँनिर भएको नुनलाई चाहिँ कसैले पनि देख्दैन त्यसको स्वाद मात्रै तपाईँले पाउनुहुन्छ Yes or no? हो कि होइन? Huh? Take part? ठिकै छ होइन? You understand? बुझ्नुभयो? And now, what about the light? अब ज्योति चाहिँ Huh? Remember a little while ago, the light went off. एक थोरै समय अगाडि बत्ती गएको थियो। So in order for us to enjoy light, it has to be seen. अब ज्योतिलाई चाहिँ हामीले उपभोग गर्नु भने फेरि त्यो चाहिँ देख्नुपर्छ। As long as we don't see the light, it is no help. अब ज्योतिलाई हामीले देखेनौँ भने यसले हामीलाई केही सहायता पुर्याउन सक्दैन। See the difference. यहाँनिर भिन्नता आएको छ। See, these are the two different aspects of the kingdom principle. आज राज्यको सिद्धान्तमा यो दुई प्रकारका विचारहरू हामी पाउँछौँ। So in one sense, एकपट्टि चाहिँ if you want to be a blessing to the people of the world, संसारका मानिसहरू तपाईँ आशिषको काम गर्न चाहनुहुन्छ we भने should be hidden in Christ तपाईँ क्रिस्टमा चाहिँ लुकिएको अवस्थामा पाइनुपर्छ। and with God's light. अब ज्योतिको लगाउमा चाहिँ In order to be a blessing to others अरूको निम्ति आशिष काम गर्न चाहनुहुन्छ भने and the world, अनि संसारको निम्ति we have to be seen through Christ. हामी चाहिँ क्रिस्टद्वारा देखिनुपर्छ। So that's why Jesus said,
यसका निश्चय भन्नुभयो You are the light of the world. तिम्रो संसारका ज्योति हो Light shine for everybody. अनि त्यो ज्योति चाहिँ सबैको निम्ति यो चम्कन्छ Is there any Christian light here? यहाँ क्रिस्चियन ज्योतिहरू छ Do you go to the market and say, I'm from El Shaddai, I'm looking for Christian light? तपाईँलाई भन्नुहुन्छ दोकानमा गएर म यसलाई हो मलाई एउटा क्रिस्चियन बत्ती चाहिएको छ Light is light. ज्योति ज्योति नै हो There is no Hindu light. कुनै हिन्दू ज्योति There छैन is no Buddhist light. अनि बुद्धिस्ट लाइट पनि छैन There is no, what do you call, some of your groups here? No, Muslim light store. And, or Lecture light. And no Gorkha light. गोर्खा लाइट पनि छैन Light is light. त्यो ज्योति चाहिँ ज्योति नै हो See? And who is that light? अनि को चाहिँ त्यो ज्योति हो Tell me, who is that light? त्यो ज्योति चाहिँ को हो The Lord Jesus Christ. प्रभु श्री कृष्ण हुनुहुन्छ He is the light. उहाँ ज्योति हुनुहुन्छ So that light must be seen त्यो ज्योति चाहिँ देखिनुपर्छ by all, सबैद्वारा regardless of who they may be, र जोसुकै किन नहोस् without any question asked. त्यहाँनिर कुनै पनि प्रश्न सोधिनु Then पर्दैन we become a blessing. तब मात्र हामी आशिष कान भन्छ That's the kingdom principle. यो चाहिँ राज्यको सिद्धान्त हो That's why Jesus said, यसका निश्चयले भन्नुभयो John 8:12. यमुना 8:12 यमुना 8:12 अनि फेरि यीशुले यसो भन्दै त्यससँग बोल्नुभयो संसारको ज्योति म नै हुँ जसले मलाई पछ्याउँछ अन्धकारमा हिँड्ने छैन तर जीवनको ज्योति पाउनेछ See? Jesus said, I am the light of the world. यीशुले भन्नुभयो संसारको ज्योति म नै हुँ You that? Walk at the Pannos. भन्नुहोस् Everybody. सबैजनाले संसारको ज्योति म नै हुँ जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन तर जीवनको ज्योति पाउनेछ So the light is to be seen. यसकारण यो ज्योति चाहिँ सबैले देख्नुपर्छ And so come back to verse 14 now. अब तपाईँ फेरि 14 पदमा आउनुहोस् So that's why it's like a city is set on a hill, cannot be hid. जस्तो डाँडामाथि बसालेको सहर लुक्न सक्दैन A city on a hill. त्यो सहर डाँडामा बसेको सहर When you are coming to Kalimpong, जब तपाईँ कालिम्पोङ आउनुहुन्छ on the right you can see the lights in Kalimpong. अनि त्यो भन्ज्याङबाट हामी त्यो कालिम्पोङको त्यो ज्योतिहरू हामी देख्छौँ There is Kalimpong. कालिम्पोङ त्यहाँ रहेछ How do they recognize it? कसरी हामी चिन्छौँ Because of the light. त्यो ज्योतिले गर्दाखेरि So similarly, एक प्रकारले and we must be Christ light shining, हामी पनि ख्रिस्ट जस्तो चम्किरहेको हुनुपर्छ all to see, सबैले देख्न पर्ने अवस्था and to be a blessing to all. अनि सबैले आशिष पुर्याउने And now verse 15. अब 15 पद Neither do men light a candle and put it under a bushel, but on a candlestick, and it gives light unto all that are in the house. See? न त मानिसहरूले बत्ती बालेर पाथीमाथि राख्दछन् पाथी मनि राख्दछन् तर सामदानमाथि राख्दछन् र त्यसले घरभित्र हुने सबैलाई उज्यालो दिन्छ So dear ones, त्यसकारण प्रियहरू why did the Lord redeem us? किन प्रभुले हामीलाई छुटकारा दिनुभयो Why did the Lord have placed us here on earth? किन प्रभुले हामीलाई यो पृथ्वीमा रहन दिनुभयो Not to live for ourselves, हाम्रो आफ्नो निम्ति जीवन निम्ति होइन but in order to give light and blessing to others. तर अरूलाई त्यो ज्योति अनि आशिष दिनको निम्ति And we should, that's what it says, unto all. सबैलाई See? Unto all. सबैलाई But that's not happening, is it? तर यो भइरहेको छैन होइन We keep the light under the bushel हामी चाहिँ त्यो जुन पनि बत्ती छ पाथी मनि राख्छौँ instead of taking up upon a candlestick. त्यसलाई सामदान माथि राख्नुको सट्टामा It should be seen by all. ताकि यसलाई सबैले देख्नु Then people begin to ask the question, तब मान्छेले प्रश्न गर्न थाल्छन् what is the secret of this light? यो ज्योतिको रहस्य के हो Then you will be able to say, अब तपाईँले भन्न सक्नुहुन्छ why? किन And what is the reason for it? अनि यसको कारण चाहिँ के हो You can say, Christ is my light. तपाईँले भन्न सक्नुहुन्छ ख्रिस्ट चाहिँ मेरो ज्योति हो And He is shining through me. अनि उहाँ चाहिँ मबाट भइकन To चम्किरहनु give भएको light to all, ताकि अरूले पनि ज्योति पाउनु regardless of their background. उनीहरूको पृष्ठभूमि जस्तै किन नहोस् Whether they are sinners or saints. उनीहरू पापी होस् या त धर्मी होस् Regardless of what religion they come from. अनि कुनै पनि धर्मका तिनीहरू किन नहुन् So, kingdom principle is that you and I may be a blessing to all
कारण बन्नुपर्छ। That's why Jesus prayed. यसकारण प्रभुले प्रार्थना गर्नुभयो। And Matthew's Gospel chapter 6 verse 9 6:9 पदमा says, Thy kingdom come. तपाईको राज्य आओस्। See, is there? 6:9 Read पदमा it, Banos. भन्नुहोस्। Yeah. 10 पदमा तपाईको राज्य आओस्। Thy kingdom come. तपाईको राज्य आओस्। Thy will be done. तपाईको इच्छा Here on होस् earth. यस पृथ्वीमा As it is in heaven. जस्तो यो स्वर्गमा छ। See that? That principle. यो चाहिँ नियम हो, सिद्धान्त हो। You know, we hear about it, but how many of us really practice it? र हामीले यसलाई चाहिँ जान्दछौँ तर हामी कतिले यसलाई व्यवहारमा ल्याइरहेका छौँ As a means of blessing to all. अरूको आशिषको निम्ति। See, that is the best way to communicate the Lord Jesus Christ to others. अरूलाई चाहिँ कृष्ण बताउन निम्ति हामीले यस प्रकारको काम हामीले गर्नुपर्छ। Then when they see Christ in and to us, जब उनीहरूले चाहिँ ख्रिस्टलाई हामी भित्र अनि हामीबाट देख्छ they would say, उनीहरूले भन्नेछन् how can I have him? कसरी म पनि उहाँलाई पाऊँ? I've been searching for him. यसको निम्ति उहाँको निम्ति म उहाँलाई पनि खोजिरहेको छु। Then we can tell them, तब हामी उहाँलाई भन्न सक्छौँ how can they have the Lord Jesus Christ? कसरी उनीहरूले पनि क्रिस्टलाई पाउन See, सक्छन्। Philippians chapter 2, फिलिप्पी 2 verse 14. त्यसको 14 पद। Yeah. Philippians 2:14. फिलिप्पी 2 को 14 पद। You know, look at the perverse nation. The shining forth like a light in the dark. 15. कि तिमीहरू निर्दोष र सोझो हो, टेढा र भ्रष्ट पुस्ताको बीचमा परमेश्वरका निष्कलङ्क सन्तानहरू हो, जुन पुस्ताको बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू झै चम्कन्छौ। भन्नुहोस् कि तिमीहरू निर्दोष र सोझो हो, टेढा र भ्रष्ट पुस्ताका बीचमा परमेश्वरका निष्कलङ्क सन्तानहरू हो, जुन पुस्ताको बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू झै चम्कन्छौ। See how clear it is. यो कति सफा छ। When do we need the light? अब हामीलाई कहिले ज्योति चाहिन्छ? Where there is darkness. जब त्यहाँ अन्धकार छ। You understand? बुझ्नुभयो? So we should be living in the midst of a crooked and perverse nation and perverse people in order to show forth the light of the Lord Jesus Christ. यसमा ख्रीष्टको ज्योतिलाई यदि हामीले चम्काउनु हो भने आज हामी टेढा र भ्रष्ट पुस्ताको बीचमा हुनुपर्छ। Then only others can see the light. तब मात्र अरूले त्यो ज्योतिलाई देख्न सक्छ। Unfortunately, तर अभाग्यवश we believers have a tendency of segregating ourselves from other people. हामी हाम्रो विश्वासीको चाहिँ एउटा मन हुन्छ कि अरूदेखि चाहिँ हामी अलग गरेर बसौँ भनेर। See, that attitude is not of Christ. अनि यो विचार चाहिँ आज ख्रीष्टपट्टिबाट छैन। That is not based on the kingdom principle. आज राज्यको सिद्धान्तमा यो छैन आधारित। We must be living in the midst of a crooked and perverse nation, आज हामी टेढा र भ्रष्ट पुस्ताको बीचमा हामी रहिरहेको हुनुपर्छ। shining as His light, अनि उहाँको ज्योति जस्तो चम्कँदै so that others too may see light. ताकि अरूले पनि त्यो ज्योतिलाई Others too may enter into the blessings of Christ. अनि अरू पनि ख्रीष्टको त्यो आशिषमा आउन सकुन्। And others would say, अनि अरूले भनेछन् yes, I have been living in darkness. म अन्धकारमा जिरहेको थिएँ Finally, I have seen the light. अनि मैले अन्तमा ज्योति देखेँ। I thank you. म तपाईँलाई धन्यवाद दिन्छु। See verse 15, what 15 it says. पदले के भन्छ? That is Matthew chapter 5. मत्ती 5 अध्यायको 16. 16 पद। Yeah. यसैले तिमीहरूको ज्योति मानिसको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। भन्नुहोस् यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। See the kingdom principle here. यहाँनिर त्यो राज्यको सिद्धान्त हामी पाउँछौँ। Let your light so shine before men, आज मानिसहरूको बीचमा तिमीहरूको ज्योति यस्तो प्रकारले चम्कोस् that they may see your good works ताकि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् and glorify your Father which is in heaven. अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। As the world is seeing the good works of Christ through you, के तपाईँबाट भइकन संसारले आज असल कामहरू देखिरहेको छ?
Can the world see Christ's life through you? के संसारले आज तपाईबाट भइकन ख्रीष्टको जीवन देखिरहेको छ? Christ's love through you? आज ख्रीष्टको प्रेमलाई देखिरहेको छ तपाईँबाट भइकन? Christ's light through you? आज ख्रीष्ट जस्तो जीवन देखिरहेको छ तपाईँबाट भइकन? Christ's liberty through you? आज ख्रीष्टको स्वतन्त्रतालाई देखिरहेको छ तपाईँबाट भइकन? Others glorifying God the Father by seeing your good works. तपाईको असल कामहरु देखिकन के उनीहरुले परमेश्वरको महिमा गरिरहेको छ? See, we are quick in preaching, but we are slow in practicing. हामी एकदमै बताउन चाहिँ हामी छिटो छौं तर व्यवहारमा ल्याउन चाहिँ हामी ढिलो छौं। A story was told, I may have told the same story here, Yes. but being a new congregation, a story was told about a preacher. एउटा प्रचारकको बारेमा यो कथा भनिएको छ। Sunday morning, आइतबार बिहानी he was preparing his sermon on love. प्रेमको बारेमा उसले वचन तयार गरिरहेको रहेछ। So in the villages, and the chickens wandered around. अनि त्यहाँनिर तपाईलाई थाहा छ गाउँ बस्तीमा आज कुखुराहरु यताउति घुमिरहेको हुन्छ। Chicken does not know the boundaries. अनि त्यो कुखुराहरुलाई तिनीहरुको सीमा कहाँ हो थाहा Chicken हुँदैन। did not, it is a Hindu boundary, this is a Christian boundary. अनि त्यो कुखुराहरुलाई थाहा हुँदैन यो चाहिँ हिन्दूको सिमाना हो यो चाहिँ क्रिश्चियनको सिमाना हो भनेर। And so this rooster, अनि यो जुन यो भाले छ he just walked over, अब उ त एकदमै उफ्रेर आएछ। came to the pastor's house, त्यो पास्टरकै घरमा आइपुगेछ। and pastor caught अनि the rooster. अनि त्यो पास्टरले त्यो भालेलाई पक्रेछ। And you know, and in those days, people can only afford to eat chicken only once a year. अनि तपाईलाई थाहा छ त्यो समयमा आज त्यो गाउँलेहरूले आज वर्षमा एकचोटि मात्र त भाले पाउँछ। So he said, praise the Lord. अनि यसले भन्छ प्रभुको स्तुति हो। Jai Masi. जय मसीह। Nice rooster has come. राम्रो भाले पाएँ मैले आज। He stopped to prepare the sermon. अनि त्यो वचन तयारी गर्नुको छ त बिर्सेछ। He caught the rooster. अनि भालेलाई पक्रेछ। He gave it to his wife. अनि स्वास्नीलाई पनि दिएछ। See how the Lord has given us it. हेर्नु त प्रभुले कस्तो हामीलाई प्रबन्ध Today गर्नुभयो। make a nice chicken curry. आज चाहिँ राम्रो भालेको मासु Instead of dal bath, today we are going to have a chicken curry bath. आज दाल भातको सट्टामा हामी एकदमै कुखुराको मासु भात खान्छौँ। Yeah. And so preacher went to preach. अनि प्रचारक गएछ प्रचार गर्न। His wife followed him. अनि उसको पत्नी पनि पछाडि गएछ। That day, you know what was his text? अनि त्यो दिन उसले के भन्नु पर्ने थियो रहेछ? Luke Gospel, लुका chapter 10, verse 27. 10 अध्यायको 27 पद। See, read it. यसलाई हामी पढ्छौँ। 10 अध्यायको Yeah. 26 पद। Yeah, 27, 28. 27 अनि 28 पद। अनि उनले जवाब दिँदै भने तिमीले आफ्नो परमेश्वर प्रभुलाई आफ्नो सारा हृदयले, सारा प्राणले, आफ्नो सारा मनले प्रेम गर अनि आफ्नो छिमेकीलाई आफैलाई झै प्रेम गर। अनि उहाँले उनलाई सोध्नुभयो तिमीले ठिक उत्तर दिएका छौ यही गर र तिमीहरू जिउनेछौ। So he preached. अनि उसले प्रचार गरे Powerful sermon. एकदमै शक्तिशाली। He said we must love God. हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। That love must be expressed the way we love our neighbor. अनि हाम्रो छिमेकीलाई हामीले जुन प्रकारले प्रेम गर्छौँ त्यो प्रकारले हामीले गर्नुपर्छ। Love everything that he has, अनि उसको जति पनि कुरा छ त्यसलाई प्रेम including his rooster. भालेलाई पनि प्रेम गर्नुपर्छ। And then that day after the preaching, अनि प्रचार सकेपछि he went out of the way, अनि बाटोमा आउँदा greeting everybody. सबैलाई एकदमै जय मसीह भन्दै Oh, आउँदैछ। sister, how are you doing अनि today? कस्तो हुनुहुन्छ तपाईँ आज? Oh, brother, how are you today? भाइ तपाईँ कस्तो हुनुहुन्छ आज? I heard your son was not well. How is he doing? Let me pray for him. अनि तपाईँको पति बिमार रहेछ मैले म प्रार्थना गरिदिन्छु। So people said, अनि मान्छे एकदम the pastor is converted by hearing his own sermon. यो पास्टर त आफ्नै वचन सुनेर परिवर्तन भएछ। And why he was delaying? किन उनले ढिलो गर्दै He रहेछ? was giving time for his wife. किन स्वास्नीलाई समय दिँदै रहेछ? Wife had to go and kill the chicken, किन त्यो स्वास्नी त गएर भाले काट्नु पर्यो पकाउनु पर्यो नि त clean the rooster, सफा गर्नु पर्यो and prepare the masala, अनि मसला तयार गर्नु पर्यो and make the chicken curry. अनि एकदमै कुखुराको मासु तयार गर्नु पर्यो So finally he reached home. अनि अन्तमा यस्तो ढिलो गर्दै गर्दै And पुगेछ his mouth was full of saliva. अनि एकदम उसको मुखमा As he thought of the chicken curry. त्यो एकदम कुखुराको मासु सम्झेर So he sat down for lunch. अनि अब भोजन त्यो His बसेछ wife brought अनि स्वास्नीले ल्यायो rice, चामल some chapati, अनि रोटी some bhaji, some sabji, अनि सब्जी पनि ल्यायो and some, dal. दाल पनि ल्यायो सुन्दैछ गन्ध Where is the chicken curry? अरे कुखुराको मासु आउँदैन के भयो So his wife said, अनि उसको स्वास्नीले भने did you preach
You should not covet anything of your neighbor. के तपाईँले यसरी प्रचार गर्नुभएको थिएन तिमीहरूले आफ्नो छिमेकीको कुनै पनि कुरा लोभ नगर्नु As you are preaching, तपाईँले प्रचार गर्दै गर्दा I was crying, म त एकदम रुँदै थिएँ saying neighbor chicken, the rooster was under our basket. आज छिमेकीको जुन भारी छ हाम्रो बास्केट मुनि छ So as soon as you finish preaching, तपाईँले प्रचार सक्ने साथ I came home. म घरमा आएँ I let the rooster free. अनि त्यो भारी मैले छोडिदिएँ Yeah. So the pastor got angry. अब त्यो पास्टर त रिसायो You a foolish idiot, you. त्यो मूर्ख स्त्री Yeah. And it is for us to preach. It is for others to practice. यो त हाम्रो लागि त प्रचार गर्ने काम हो नि त अरूले पो त्यसलाई त काममा लगाउनु पर्छ त यो सत्य कुरा हैन र We are preachers, but not practicing. हामी एकदमै प्रचार चाहिँ गर्ने तर त्यसलाई व्यवहारमा ल्याउने चाहिँ हामी छैनौँ Hence the problem. यसै कारण त समस्या छ So the people can, when there is no good works, other people can see. यस कारण आज यो असल कामहरू मान्छेले हाम्रो जीवनदेखि देखेको छैन Or they can see the selfishness, self-centeredness. आज उनीहरूले हाम्रो जीवनमा केवल स्वार्थमा केन्द्रित जीवन Always पाउँछ looking for what is in it for me. सधैँ यसमा चाहिँ मैले के पाउँछु भन्ने कुरामा Rather than saying, what can I render unto my Lord? आज मेरो प्रभुलाई म के दिउँ भनेको सट्टामा See, why has the Lord saved us? किन प्रभुले हामीलाई बचाउनु We भयो are saved by not our works, but by the work of the Lord Jesus Christ. हाम्रो कामद्वारा हामी बाँचेको हैनौँ नि प्रभुको अनुग्रहद्वारा हामी बाँचेको See हौँ Ephesians chapter 2. एफिसी 2 अध्याय Yeah, reading from verse 8, हामी 8 पदेखि पढ्छौँ 8 and 9. 8 र 9 पद एफिसी 2 अध्यायको 8 अनि 9 पद किनकि विश्वासद्वारा अनुग्रहले तिमीले मुक्ति पाएका छौ अनि यो तिमीहरूको आफ्नैबाट होइन यो परमेश्वरको दान हो कामहरूबाट होइन नत्र कसैले घमण्ड गर्नेछ Then verse 10 now. 10 पद अब किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट यीशुमा सृजना गरिएका उहाँका हातका कारिगरी हौ जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिमीलाई तयार पार्नु भएको छ So we are saved and for what? यसमा हामी के निम्ति आज सृष्टि गरेका छौँ Tell me. उद्धार पाएका छौँ For unto good works. असल कामको निम्ति Unto good works. असल कामको निम्ति The way we interact with our wives, the way we love them, the way we discipline our children with love, the way we interact with one another, others may be able to see the good works of those who have been redeemed by the precious blood of the Lord Jesus Christ. आज जसको चाहिँ आज प्रभु यीशु मसीहको रगतद्वारा छुटकारा पाएको लोगो छन् उनीहरू एकाअर्कासित यसमा बातचितहरू गर्दाखेरि कामहरू गर्दाखेरि आफ्ना नानीहरूलाई अनुशासन राख्दाखेरि हाम्रो जीवनदेखि यो असल कार्य चाहिँ देखा पर्नु पर्दछ Unfortunately, there is hardly any difference between a believer's family and a non-believer's family. र अब के भन्छ आज विश्वासीको परिवार अन्य जातिको परिवारमा केही भिन्नता हामी देख्दैनौँ So Bhaksing used to say, भाइ बक्सिङले भन्नु what is the गर्नु difference? भिन्नता के छ They lie, we too lie. उनीहरू झुट बोल्छ हामी पनि झुट बोल्छौँ They beat up their wives, we also beat up our उनीहरूले wives. आफ्नो स्वास्थ्यलाई पुग्छन् हामी पनि पुग्छौँ And they cheat, and we also cheat. उनीहरूले चोर्छन् हामी पनि चोर्छौँ Where they do all kinds of things. उनीहरूले सबै कामहरू गर्छन् In what way these Christians are different from us? अब यो क्रिस्चियन चाहिँ के भिन्नता भयो हामीदेखि What is sad commentary, beloved? कति आज दुःख लाग्दो कुराहरू हामी सुन्छौँ Then how can we inherit the kingdom of heaven? कसरी परमेश्वरको राज्यको भागीदार हामी बन्ने If we do not practice the kingdom principles. आज यो राज्यको सिद्धान्तलाई यदि हामीले पालन गरेनौँ भने Titus chapter 2 verse 7. तीतस 2 अध्यायको 7 पद सबै कुराहरूमा आफूलाई असल कामहरूको नमुना बनाऊ शिक्षामा चाहिँ चोखोपना गम्भीरता सच्चाई शुद्ध वचन हौ See, we may be a pattern unto good works. आज असल कामहरूको निम्ति हामी नमुना बन्नुपर्छ See, pattern. नमुना When people want to see real pattern of good works, they should visit a Christian home. They should visit a Christian. They should visit a person who follows the kingdom principle. यदि कुनै अन्य जातिले आज असल कामहरूको नमुना उनीहरूले हेर्न चाहन्छन् भने आज एउटा क्रिस्चियनको घरमा उनीहरू आइकन यो नमुना चाहिँ उनीहरूले देख्न सक्नुपर्छ Is that happening? के यो कुरो भइरहेको छ Yes or no? हो कि होइन Not happening. भइरहेको छैन See Titus chapter 3 verse 8. तीतस 3 Titus अध्यायको 3:8. तीतस 3 अध्यायको 8 पद
यो विश्वासीको वचन हो र म यो चाहन्छु तिमीले निरन्तर यी कुरामा जोड देऊ कि जसले परमेश्वरमा विश्वास गरेका छन् उनीहरूले असल असल कामहरूमा लागिरहनमा ध्यान दिउन्। Again the same thing. त्यही कुरा हामी पाउँछौँ यहाँनिर। You must be in the good works. हामी असल कामहरूमा लागिरहनुपर्छ। So, Matthew's Gospel chapter 5 verse 16. मत्ती रचित सुसमाचार 5:16 Jesus says, let the light so shine before men, आज ज्योति मानिसको सामु यस्तो प्रकारले चम्कोस् that they see your good works ताकि तिमीहरूको असल काम देखेर and glorify your Father which is in heaven. स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। So to such people who are following those divine principles, Jesus said, fear not, little flock, it is my Father's desire that Father will give you the kingdom. अनि यो राज्यको सिद्धान्तहरू पालन गर्ने यस्ता व्यक्तिहरूलाई चाहिँ आज प्रभुले भनिरहेको छ, नडर सानो बगाल, किनभने पिताको यो शुभेच्छा छ तिमीलाई राज्य दिनु। Now, there's the following verses. अब अरू रहेका पदहरू Our interaction with others. अब अरूको साथमा हाम्रो प्रतिक्रिया And how to maintain the law. अब यो व्यवस्थालाई कसरी हामीले कायम राख्नुपर्छ। And then when we come to verse 20, त्यसको बाद हामी 20 पदमा हामी आउँछौँ। भन्नुहोस् किनभने म तिमीलाई भन्दछु तिमीहरूको धार्मिकताले शास्त्री र फरिसीहरूको धार्मिकता उछिनेन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ। see that? If our righteousness does not exceed the righteousness of the scribes and Pharisees, it says very clearly, no case, ye shall in no case enter into the kingdom of heaven. र तिमीहरूको धार्मिकताले चाहिँ शास्त्री र फरिसीको भन्दा धार्मिकता भन्दा बेसी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ। Then the Lord is giving real spiritual standard. अब यहाँनिर प्रभुले एउटा आत्मिक स्तर उहाँले दिइरहनु भएको छ। How we should conduct ourselves toward others. How we should conduct ourselves. आज हामी अरूको सामने चाहिँ आफैलाई कुन प्रकारको चालचलन हामीले देखाउनु पर्ने। So first of all, you notice our personal relationship पहिला with हाम्रो God. परमेश्वरको साथमा हाम्रो व्यक्तिगत सम्बन्ध हामीले हेर्यौँ। Then our relation to the world. अनि संसारको साथमा हाम्रो सम्बन्ध। And then relation to one to another. अब एकअर्काको साथमा हाम्रो बीचको सम्बन्ध। Yeah. And here it says, verse 21, please read. अब 21 पदलाई हामी पढ्नेछौँ। तिमीले सुनेका छौ पुरानो समयमा यो भनिएको थियो तिमीले हत्या नगर र जसले हत्या गर्ला त्यो न्यायको योग्य हुनेछ। तर म तिमीलाई भन्दछु जो कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ अनि जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ। जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ। In the Old Testament says, thou shalt not kill. पुरानो समयमा भनिने गर्थ्यो हत्या नगर्नु। But now look at the standard of the Lord Jesus Christ. अब प्रभु यीशुको स्तरलाई तपाईले हेर्नुहोस्। Far higher than the Old Testament. अनि पुरानो नियममा अति नै माथिल्लो स्तरमा छ यो। Far higher than the scribes and Pharisees. अनि फरिसी र शास्त्रीहरू भन्दा स्तरभन्दा धेरै माथि छ। So verse 22 says, 22 पदले भन्छ I say unto you, म तिमीलाई भन्दछु that whosoever is angry with his brother without a cause shall be in danger of the judgment. And whosoever shall say to his brother, Rakha, shall be in danger of the council. But whosoever shall say, thou fool, shall be in danger of hellfire. तर म तिमीलाई भन्दछु कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ अनि जसले आफ्नो भाइलाई निकम्मा भन्ला। Do you? Yes. Finish. Now, do you use that word, you fool, you idiot? मूर्ख भनेर तपाईले भन्नुहुन्छ कोही कोही बेला To address your wife, तपाईको आफ्नो पत्नीलाई, address your children, कता आफ्नो नानीहरूलाई, address your neighbors. तपाईको छिमेकीलाई। The Lord is saying, if you do that, you are worthy of what? प्रभुले यहाँनिर भन्दैछ यदि यसो गर्नुभयो भने तपाई केको योग्य हुनुहुन्छ? Worthy of what?
hellfire. नरकको आगो These are not my words, the words of the Lord Jesus यो Christ. मैले भनेको वचन होइन प्रभुले भन्नुभएको वचन हो See, beloved, that's why the kingdom principle is different from all other principles. यस कारण अरू नियमहरूभन्दा आज राज्यको सिद्धान्त चाहिँ अति नै भिन्न हामी पाउँछौँ That should be manifested in our personal life and in our global life and in our also community life. आज यो जुन जीवन छ आज हाम्रो व्यक्तिगत जीवनमा सार्वजनिक जीवनमा समाजको जीवनमा आज यो देखा पर्नुपर्छ Now suppose if you have offended a brother, यदि तपाईले आफ्नो भाइलाई ठोक्कर दिनुभएको छ now भने here you come to the worship service. अनि यहाँनिर उपासना निम्ति आउनुभयो भने Then he says what you should do. अब तपाईले के गर्नुपर्छ यहाँ See भन्नुहुन्छ verse 23 onwards. 23 पतिको त हेर्नुहोस् Yeah. यसकारण तिमीले आफ्नो भेटी वेदीमा ल्यायो भने र त्यहाँ तिम्रो विरुद्धमा तिम्रो भाइको केही छ भने सम्झना भयो भने आफ्नो बेटी त्यहाँ वेदीको अघिल्तिर छोडेर जाओ पहिले आफ्नो भाइसँग मेलमिलाप गर त्यसपछि आएर आफ्नो भेटी चढाओ Then 25. अब 25 पद बाटोमा आफ्नो विरोधीसँग हुँदाखेरि नै झट्टै उसँग मिलाप गरिहाल नत्र कुनै घडी विरोधीले तिमीलाई न्यायकर्ताको हातमा सुम्पिदेला र न्यायकर्ताले तिमीलाई अफिसरको हातमा सुम्पिदेला अनि तिमी झ्यालखानमा फालिनु पर्ला See, now I have recorded this in my biography to Brother Bakshi, and one of the elders of Jehovah Shammah and Brother, what was his name? Rajamani. Brother Rajamani was in worship service in Jehovah Shammah. यो समयमा भाइ बच्चीको जीवन गर्ने मैले यो घटना बताएको छु आज त्यो उपासनाको समयमा भाइ राजामणि त्यहाँनिर हुनुहुन्थ्यो So the brother हुनुहुन्थ्यो So the brother who was giving an exhortation before the table was using the same passage. अनि यही भागलाई लिकन त्यो मेजको सेवाको अगाडि आज एउटा भाइले उत्साह वचन दिइरहेको थियो When you come to offer your gift, if you remember that you have warred against your brother, you leave the gift there, go and reconcile with him first. आफ्नो बेटी त्यही वेदीको अघिल्तिर छोडेर जाऊ र पहिला आफ्नो भाइसँग मेलमिलाप गर त्यसपछि आएर आफ्नो बेटी चढाऊ See, Brother Rajamani had borrowed 5 rupees from somebody. अनि भाइ राजामणिले चाहिँ कसैकोबाट 5 रुपैयाँ लिएको रहेछ ऋण लिएको रहेछ So this is way back in the in the 40s. यो चाहिँ एकदमै 40 दशकको कुरा हो That's a lot of money. त्यति बेला त 5 रुपैयाँ And so he remembered it. उसलाई थाहा भयो Oh yeah, I remember that I never paid back. अनि मैले त्यो 5 रुपैयाँ त मैले तिरेको छैन रहेछु So the message was going on. जब वचन गइरहेको थियो Brother Rajamani राजामणि भाइले got into his bicycle एकदम उसको साइकल लियो and he went to that friend's house, अनि त्यो साथीको घरमा गयो gave him the money, अनि उसलाई पैसा दियो and he asked his forgiveness for the delaying in repaying the money. अनि त्यो पैसा तिर्नमा ढिलो भएकोमा उसले माफ माग्यो Then he came back अनि फेरि फर्केर आयो and they are about distributing the elements. अनि त्यति बेला त्यो बेज बाँड्दै रहेछ He partook on the Lord's table. त्यसमा उसले भाग लियो You see the difference? हेर्नुहोस् त भिन्नता यहाँनिर Will that happen here यहाँनिर हुन्छ त्यस्तो today? आज Even if the Holy Spirit of God reminds you of things which you are against a brother or a sister, do you put things right with that person before you partake of the Lord's table? आज पवित्र आत्माले जब तपाईसँग बात गर्छ त्यति बेला के तपाईले आफ्नो भाइलाई कहीँ केही कुरो गर्नुभएको छ भने त्यसलाई मेजमा भाग लिनको अगाडि माफ माग्नुहुन्छ Our attitude is, जाने दो. हाम्रो विचार चाहिँ के छ भइहाल्छ Everybody does it. सबैजना त गर्छ त So what? अनि के हुन्छ That's why there is no purity in our life. त्यसकारण हाम्रो जीवनमा त्यहाँनिर No holiness in our life. हाम्रो जीवनमा No honesty in our life. हाम्रोमा No इमानदारी छैन sincerity in our life. हाम्रोमा त इमानदारी पनि We are living a double life. हामी दोबर जीवन बिताउँछौँ Partiality. एकदमै Hypocrisy. कपटी जीवन Then how can we inherit the kingdom of heaven? कसरी हामी स्वर्गको राज्यको भागीदार बन्न सक्छौँ Remember 1978? 1978 सालमा That is 32 years ago. 32 वर्ष अगाडि Brother Bakshi and myself, Brother G.T. Benjamin, not G.T., C.D. Benjamin, we were in Holland. हामी होल्यान्ड भन्ने जग्गामा आज भाइ बक्सी म अनि सिडी बेन्जामिन थियौँ So it was on a Sunday. We were asked to go and attend this church, अनि this local assembly. अनि आइतबारको दिन चाहिँ त्यहाँनिर स्थानीय मन्दिरमा हामी जाने हामीले अनुरोध गरियो Yes. So we went, अनि हामी गयौँ
And so, Brother Baksing asked me to give a message on the Lord's table. अनि प्रभुको मेजको सेवकाई चाहिँ भाइ बक्सीले मलाई बताउनु भनेर भन्नुभयो। I had never visited that assembly before. त्यो जग्गामा म पहिला गएको थिइनँ त्यो मण्डलीमा। I only knew one couple there. त्यहाँनिर एउटा जोडीलाई मात्रै म चिन्थेँ। He was the one who took us there. अनि उसले नै हामीलाई त्यहाँ लगेको थियो। And so they were a combination of people, the Dutch people and Malaccan people. You know Malacca, that is part of Indonesia. अनि त्यहाँनिर दुई प्रकारका मानिसहरू हुन्थे, जातिका मानिसहरू, एउटा चाहिँ मलाकाका मानिसहरू अनि अर्को चाहिँ डचहरू, त्यो होल्यान्डको मानिसहरू। And so I gave the message. अनि मैले वचन दिएँ। I gave a very brief exhortation. एकदम छोटकरीमा मैले वचन दिएँ। Because I wanted Brother Baksing to have more time for the ministry. आज वचनको सेवकाई अरू सेवकाई गर्ने बित्तिकै भाइ बक्सीलाई बेसी समय मैले दिन चाहेको थिएँ। So before I sat down, अनि म बस्नको अगाडि I read from this portion. यही भागबाट मैले पढेँ। I said, if you have war against your brother or a sister, put things right before you offer your gift. अनि तिमीहरूको भाइको साथमा केही विरोधका केही कुराहरू छन् भने तिमीले त्यसलाई ठिकठाक गरेर मात्र यसमाथि भाग लिनु। I sat down. अनि म बसेँ। There's a pin drop silence. एकदम चुपचाप छ त्यहाँनिर, हल्ला छैन। Nobody moved. कोही पनि चलेको छैन। Then the silence was broken by sobbing, weeping. अनि अब त्यो जुन चुपचाप त्यहाँनिर सन्नाटा जुन पनि फैलिएको छ त्यस समयमा कसैले रोएको आवाज आउन थाल्यो। And so the Malaccan brother and the Dutch brother, they started getting up. अनि मलाकान भाइहरू अनि त्यो डचका भाइहरू एकदमै उठ्न थाले आफूहरू। They fell on each other's neck. अनि एकाअर्कालाई अङ्गाल मार्न थाले। And they began to weep अनि रुन थाले। and ask for one another forgiveness. अनि क्षमा माग्न थाले एकाअर्कालाई। That continued for 2 hours. 2 घण्टासम्म त्यो भइरह्यो। Evidently there was fighting, quarreling, and bitterness, anger, unforgiving spirit among the people of God. किनभने त्यस समयको आज परमेश्वरको मानिसको बिचमा त आज झै झगडा, एकाअर्काप्रति रिस, क्षमा नगर्ने भावनाहरू, यस्ता विचारहरू भएका रहेछन्। When we come together to offer a gift, if thou remembers, God put things right before you partake of it. यदि हामी भेट लिन निम्ति हामी तयार भएका छौँ र कसैको विरुद्धमा केही कुरा हामीले चाल पायौँ भने पहिला हामीले क्षमा मागेर मात्र त्यसमा हामीले भाग लिनु पर्दछ। So finally somebody broke the bread. अनि अन्तमा कसैले रोटी तोड्यो, distributed. अनि बाँडचुट भयो। Brother Baksing could not preach. अनि भाइ बक्सीले वचन दिन समय Brother पाउनु Baksing भएन। said to me, अनि भाइ बक्सीले मलाई भन्नुभयो, God has done His work. परमेश्वरले आफ्नो काम गरिहाल्यो। There is no need for any more message. अब वचनको आवश्यकता छैन। Yes, beloved. प्रियहरू, We need the very Spirit of God. आज परमेश्वरको आत्माको यस प्रकार He should break us. उहाँले नै हामीलाई तोड्नुपर्छ। He should melt us. उहाँले नै हामीलाई He बिलाउनुपर्छ। should mold us. उहाँले नै हामीलाई बनाउनुपर्छ। He should transform us into the likeness of Christ, उहाँले नै अब हामीलाई ख्रिस्टको रूपमा हामीलाई परिवर्तन गर्नुपर्छ, so that you and I shall be able to inherit the kingdom of heaven. ताकि तपाईँ अनि मैले आज परमेश्वरको राज्यको भागीदार हामी बन्न सकौँ। You see, and that is not happening. तर यो कुरो भइरहेको छैन यी दिनमा। Now we have come to the stage of business as usual. हामी पहिलाको जस्तै हामी चलिरहेका छौँ। And so, as we continue on this one, and then the Lord is speaking about the other various standards of what should be our standard in relation to adultery. आज व्यभिचारको लगाउमा यहाँनिर केही कुराहरू गरिएको छ। हाम्रो सम्बन्ध कुन प्रकारको हुनुपर्छ? See verse 27. 27 पद हेर्नुहोस्। Yeah. तिमीले सुनेका छौ, पुराना समयमा यो भनिएको थियो, व्यभिचार नगर। तर म तिमीलाई भन्दछु, जस कसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ अनि अघि नै आफ्नो हृदयमा त्यससित व्यभिचार गरिसकेको हुन्छ। See? And here the Lord was saying, in the Old Testament He said, thou shalt not commit adultery. पुरानो समयमा यो भनिएको थियो, व्यभिचार नगर। That's what the Pharisees and the Sadducees were trying to practice. अनि फरिसी र सदुकीहरूले चाहिँ यही कुरालाई उनीहरूले व्यवहारमा ल्याउन चाहेका थिए। But I say unto you, He said, तर प्रभुले भन्नुहुन्छ, म चाहिँ तिमीलाई if भन्दछु, you shall look at a woman lustfully, you have already committed adultery in your own heart. यदि खराब इच्छाले कुनै स्त्रीलाई तिमीले हेरेका छौ भने आज तिम्रो हृदयमा व्यभिचार गरिसकेको हुन्छौ। If you are honest before God, यदि परमेश्वरप्रति तपाईँ इमानदारी हुनुहुन्छ you all भने have committed adultery. तपाईँ सबैजनाले व्यभिचार गरेको हुनुपर्छ। Looking at others lustfully. अरूलाई एकदम अभिलाषापूर्ण प्रकारले हेर्दा।
See, beloved, what the Lord is trying to bring about. आज प्रभुले कुन कुराहरू हाम्रो जीवनमा ल्याउन The चाहनुहुन्छ kingdom of heaven, एउटा स्वर्गको राज्य where righteousness reigns, जहाँनिर चाहिँ धार्मिकताले राज्य under गर्छ। the headship, lordship, kingship of the Lord Jesus आज Christ. प्रभु यीशु ख्रीष्टको राजत्व प्रभुत्व मुनि शिरत्व मुनि That must begin now. त्यो चाहिँ अहिलेबाट सुरु हुनुपर्छ। That's why he prayed, Thy kingdom come. यसकारण उहाँले यो प्रार्थना गर्नुभयो तपाईको राज्य Thy आओस्, will be done. तपाईको इच्छा पूरा होस्, And here on earth as it is in heaven. जस्तो स्वर्गमा तपाईको इच्छा छ पृथ्वीमा पूरा होस्। Look at the sharpness of his message. हेर्नुहोस् त यहाँनिर प्रभुको जुन पनि वचनको आज तीव्रतालाई That's why Bertrand Russell, such a genius, realized no man can practice this. But my message to Bertrand Russell is, yes, you and I cannot practice it by our own effort unless the Holy Spirit of God, through the power of the Lord Jesus Christ, take over our life and we give ourselves wholly to Him and say to Him, take my life and let it be consecrated, Lord, to Thee. Lord, take me as I am and mold me and shape me into your likeness. अनि आज हामी त्यो विद्वान जो हुन्छ बटन रसल भन्ने जसले भनेको थियो यी कुराहरू त आज हामी पालन गर्न सक्दैनौँ तर आज बटन रसलको निम्ति आज मेरो यो सन्देश छ कि हामी यो गर्न सक्छौँ यदि हामीले चाहिँ ख्रीष्टलाई चाहिँ हाम्रो जीवनमा लिकन पवित्र आत्माको सामर्थ्यमा आइकन आज जस्तो मेरो जीवन छ त्यही नै म प्रभुलाई दिन्छु समर्पित बनिकन पवित्र बनिकन हामीले यो जीवनलाई जिउन सक्छौँ। Verse 29 29 पद says, your eye offend you. अनि तपाईको तिम्रो आँखाले What तिमीलाई did टेस्ट गरायो you do? Pluck it out. के गर्नुपर्छ Pluck it out. फ्याँकिदिनुपर्छ And cast it from thee. अनि आफूदेखि For फ्याँकेर it फालिदिनुपर्छ। is profitable for thee that one of thy members should perish, and not that thy whole body should be cast into hell. आज तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा तिम्रो अङ्गहरूमध्ये एउटा नष्ट हुनु नै तिम्रा निम्ति लाभदायक हुन्छ। And if thy right hand offend thee, verse 30 please. अनि 30 पदलाई अनि तिम्रो दाहिने हातले तिमीलाई ठेस पहुँच भने त्यसलाई काटेर आफूदेखि फालिदेऊ किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा तिम्रो अङ्गहरूमध्ये एउटा नष्ट हुनु नै तिम्रा निम्ति लाभदायक हुन्छ। In other words, bringing these members under the subjection of the Holy Spirit of God. यसकारण यी सबै अङ्गहरूलाई चाहिँ आज हामीले पवित्र आत्माको अधीनतामा हामीले ल्याउनुपर्छ। Realizing our own inability to bring these members under control. आज हाम्रोमा त अयोग्यता छ यी अङ्गहरूलाई हामी आफ्नो अधीनतामा ल्याउन सक्दैनौँ नियन्त्रणमा ल्याउन सक्दैनौँ। That's why Apostle Paul cries out. यसकारण पावल प्रेरितले कराई उठाउँछ Romans chapter 7. रोमी 7 अध्यायमा See, that toward the end of the chapter, अध्यायको अन्तमा oh wretched man that I am, who shall deliver me from this body of death. आज 24 पदमा हाय म कति अभागी मानिस कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा देला। See, भन्नुहोस् हाय म कति अभागी मानिस कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा देला। Then he says, so you notice how, but he has the answer. Read the next verse. त्यहाँले उत्तर यहाँले चाहिँ हामी पाउँछौँ अर्को पदमा हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा म परमेश्वरलाई धन्यवाद चढाउँछु यसैले अब यस मनले चाहिँ म आफै परमेश्वरको व्यवस्थाको सेवा गर्दछु तर शरीरले चाहिँ पापको व्यवस्थाको सेवा गर्दछ। Yes, only through Christ. ख्रीष्टद्वारा मात्र। Yesterday I shared with you, हिजो मैले तपाईँलाई यो बाँडचुन गरेको थिएँ Christ in me. ख्रीष्ट ममा I'm allowing Christ to take over my life. आज ख्रीष्टलाई चाहिँ मैले मेरो जीवनलाई लिन निम्ति अनुमति दिनुपर्छ। Realize I cannot please Him by my own effort. अनि मैले यो कुरो याद गर्नुपर्छ म आफ्नो प्रयास गरेर चाहिँ उहाँलाई खुसी तुल्याउन सक्दिनँ। The Lord has made provision for us. परमेश्वरले हामीले त्यो प्रबन्ध गरिदिनु भएको छ। We must obtain those provisions. आज त्यो प्रबन्धलाई चाहिँ हामीले लिनुपर्छ। Instead of just saying, I am born again. म नयाँ जन्म पाएको छु भन्दै हुँदैन हुँदैन। He has redeemed us so that we may become more like Him. आज उहाँले हामीलाई यसकारण छुटकारा दिनुभएको छ ताकि हामी ख्रीष्ट जस्तै Into बनिन His likeness.
उहाँकै रूपमा परिवर्तन हुन्छ। As Apostle Paul says, जस्तो पौलले भन्छ Galatians 2:20, गलाती 2:20 I am crucified with Christ. म क्रिस्टको I क्रुसमा am टाँगिएको छु। crucified with Christ. म क्रिस्टको क्रुसमा टाँगिएको छु। Nevertheless I live, yet not I. तर पनि म जीवित छु, तर म आफै जिउँदिन, But Christ liveth in me. तर क्रिस्ट ममा जिउनुहुन्छ। I live my life with the life of the Son of God who loved me and He gave Himself for me. अनि परमेश्वरको पुत्रको विश्वासद्वारा म जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफूलाई मेरो निम्ति दिइहाल्नु भयो। I am crucified with Christ. म क्रिस्टसँग क्रुसमा टाँगिएको छु। Suppose if you are crucified, यदि मानिलिनुहोस् तपाईँ क्रुसमा टाँगिएको your छ, hands are crucified, तपाईँको हात टाँगिएको छ, will you be able to beat anybody with that hand? अब त्यो हातले तपाईँले कसैलाई कुट्न सक्नुहुन्छ? Yes or no? कुट्न सक्नुहुन्छ कि हुन्न? You cannot. सक्नुहुन्न। Suppose your eye is crucified. तपाईँको आँखा चाहिँ क्रुसमा टाँगिएको छ भने Will you be able to look and enjoy anything? तपाईँले त्यसलाई हेरेर केही उपभोग गर्न You are in सक्नुहुन्छ? agony, you are in pain. तपाईँ त एकदम दर्दमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। Romans chapter 6, Paul says, think verse 9, reckon that yourself is dead. अनि रोमी 6:9 पदमा पौलले भन्छ तिमीले आफैलाई मरेको ठान। Think verse 9. 6:9 पद, Reckon yourself. 11 पद। Yeah. Panos. भन्नुहोस् यही प्रकारले तिमीले आफूलाई पापका निम्ति साँच्चै मरेका तर प्रभु ख्रीष्टद्वारा परमेश्वरका निम्ति जिउँदा भएका ठान। Which part of the body is the worst offender in our body? हाम्रो शरीरको कुन चाहिँ अङ्ग चाहिँ साह्रै हामीलाई ठोक्कर दिनेछ? Which one is? कुन चाहिँ चाहिँ हो? What's that? Eyes and also our tongue. Especially when you come to sisters. दिदीमै भेट्नु जिब्रो पनि हो। The tongue. जिब्रो See? Men also the same. मान्छेको पनि त्यही छ। That's why in James chapter 3 is speaking about the tongue. अनि याकुबको 3 अध्यायमा हामी यो What an जिब्रोको awful बारेमा thing it is. यो चाहिँ सबभन्दा ठोक्कर दिने कुरा। Read from verse 1. 1 पददेखि हामी त्यहाँ पढ्छौँ। Yeah. हे भाइहरू धेरैजना गुरु नहो यो जानेर कि हामीले झन् बढी दण्ड पाउनेछौँ किनकि हामी सबै कुरामा चुक्छौँ। यदि कोही मानिस वचनमा चुक्दैन भने उही सिद्ध मानिस हो, त्यसले सारा शरीरमा लगाउन पनि सक्छ। हेर हामी घोडाका मुखमा तिनीहरूले हाम्रो इच्छा पालन गरून् भनेर लगाउँछौँ र हामी तिनीहरूका सम्पूर्ण शरीर घुमाउँछौँ। जहाजहरूलाई पनि हेर ती साह्रै ठुला हुन्छन् र भयङ्कर बतासद्वारा चलाइन्छन् र पनि एउटा सानो पतवारद्वारा कर्णधारले जता चाहन्छ उतै ती घुमाइदिन्छ। यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो र ठुला ठुला कुराहरूको घमण्ड गर्छ। हेर एउटा सानो आगोले कति ठुलो वनमा आगो लगाइदिन्छ अनि जिब्रो एउटा आगो हो, अधर्मको एउटा संसार हो। जिब्रो हाम्रा अङ्गहरूको बिचमा यसरी राखिएको छ, यसले सारा शरीरलाई अशुद्ध पार्छ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ अनि यसमा नरकद्वारा आगो लागेको हुन्छ। See? Now to whom James writing this book? अब यो याकुबले चाहिँ कसलाई यो पत्री To लेखेको the छ? believers or unbelievers? विश्वासीलाई कि अविश्वासीलाई? Huh? To the believers. विश्वासीलाई। So much problem in so many of our assemblies is because our tongue is not crucified. Our tongue is not brought under the subjection of the Holy Spirit of God. आज हाम्रो मण्डलीमा समस्या भएको कारण यही हो किनभने हाम्रो जिब्रो चाहिँ आज क्रुसमा टाँगिएको छैन। Then how can we inherit the kingdom of heaven? कसरी हामी स्वर्गको राज्यको भागीदार हामी गर्न सक्छौँ? Then further on, the Lord goes on to explain to them. अनि प्रभुले अरू कुराहरू हामीलाई बताउँदै जानुहुन्छ। And now you come to verse 27, we finish, come to 29. We finish that. And we come to 31. अब 21 पदमा हामी आउँछौँ। यसो पनि भनिएको छ जसले आफ्नो स्वास्नीलाई त्याग्ला त्यसले एउटा त्यागपत्र दियोस्, तर म तिमीलाई भन्दछु जसले व्यभिचार बाहेक अरू कुनै कारणले आफ्नो स्वास्नीलाई त्याग्ला त्यसले उसलाई व्यभिचार गर्न लगाउँछ अनि जसले त्यागिकेलाई विवाह गर्ला त्यसले व्यभिचार गर्छ। Verse 33. अब 33 पद
फेरि तिमीले सुनेका छौ पुराना समयमा यो भनिएको थियो तिमीले झुटो कसम नखाऊ तर प्रभुका निम्ति आफ्नो कसम पूरा गर। तर म तिमीलाई भन्दछु कसम खाँदै नखाऊ, न त स्वर्गको नाममा किनकि त्यो परमेश्वरको सिंहासन हो, न त पृथ्वीको नाममा किनकि त्यो उहाँको पाउँदैन हो, न त यरुशलेमको नाममा किनकि यो महाराजाको सहर हो। See, no swearing त्यहाँनिर कसम नखाने कुरा and no divorce. अनि त्याग पत्र पनि दिनु हुँदैन। It is the only, Jesus says, divorce is allowed only on one condition. What is that condition? Infidelity, unfaithfulness, right? अविश्वासयोग्यताको लगाउमा मात्र यो त्याग पत्र दिने कुरा हामी Even that, as a believer, we should, when the other party asks for forgiveness, we forgive. तर पनि अर्को पार्टीले यदि हामीलाई क्षमा माग्यो भने हामीले क्षमा दिनुपर्छ। विश्वासमा यो कुरो हुनु हुँदैन। And then we come to, let's go on to verse 40. अब हामी 38 38. 38 पद। तिमीले सुनेका छौ यो भनिएको छ आँखाको बदला आँखा, दाँतको बदला दाँत। तर म तिमीलाई भन्दछु दुष्टको सामना नगर, तर जसले तिम्रो दाहिने गालामा थप्पड लगाउला त्यसलाई अर्को पनि फर्काइदेऊ। See, here, sometimes when some of the believers, when they fight, the words they utterance, even the unbelievers won't do it. आज हामी विश्वासीहरूको बिचमा जब झगडा हुन्छ त्यति बेला आज उनीहरूले यस्तो खालके शब्दहरू उच्चारण गर्छ जुन चाहिँ अविश्वासीहरूमा पनि हामी पाउँदैनौँ। They would say, I will break your head. म तिम्रो टाउको फुटाइदिन्छु भन्छ। I will break your nose. आज तिम्रो नाक फुटाइदिन्छु। I will pluck your eyes. तिम्रो आँखा निकालिदिन्छु। I will kill you. म तिमीलाई मारिदिन्छु। Coming from the believer's mouth. विश्वासीको मुखबाट है। Are you living by the worldly kingdom standard or heavenly kingdom standard? आज तपाईँ आज संसारको राज्यको स्तरमा हुनुहुन्छ कि आज स्वर्गीय राज्यको स्तरमा हुनुहुन्छ? See what the Lord says, see verse 39. But I say unto you, yes. तर यहाँनिर 39 पदमा प्रभुले भन्नुहुन्छ तर म तिमीलाई भन्दछु दुष्टको सामना नगर, तर जसले तिम्रो दाहिने गालामा थप्पड लाउला त्यसलाई अर्को पनि फर्काइदेऊ। A story was told an Egyptian wrestler who was a Muslim who came to know Christ. एउटा मुस्लिम कुस्ती लड्ने मान्छेको बारेमा बताएको छ जो चाहिँ प्रभुमा आएको थियो, विश्वासी थियो। After he became a believer, ऊ विश्वासी भएपछि he became like a lamb. एउटा पाठो जस्तो भयो। Other Muslim friends used to tease him, अनि अरू मुस्लिमको साथीहरू उसलाई एकदमै खिसी गर्न थाले, but he won't fight back तर एकदम लडाइँ गर्दैन थियो because he is now a believer in Christ. किन त ऊ अब ख्रिस्टमा विश्वासी। But one day, तर एक दिन and his opponents harassed him, ridiculed him in such a way, तर एक दिन उसको विरोधी आएर यति साह्रो उसलाई एकदमै सताए, नीच बनाए। he said to the Lord, उसले प्रभुलाई भन्यो Lord, for 10 minutes I don't want to be a believer. प्रभु 10 मिनेटको निम्ति मात्र म अब विश्वासी हुँदिन। Then he took his clothes off. अनि लुगा निकाल्यो, Old wrestler. एकदम कुस्ती लड्ने त हो। He said, who wants to say what? Tell me. कसले चाहिँ के भनेर भन् त? They all ran away. See? Lord, for 10 minutes. 10 मिनेट मात्र। See that? Yes. And so he says, resist not evil, but whatsoever shall smite thee on thy right hand cheek, turn to him the other also. तर म तिमीलाई भन्दछु दुष्टको सामना नगर, तर जसले तिम्रो दाहिने गालामा थप्पड लाउला त्यसलाई अर्को पनि फर्काइदेऊ। And if somebody sue you, what should you do? अनि कसैले तपाईलाई विरुद्धमा मुद्दा लगायो भने के गर्नुपर्छ? And then sue them not back. त्यसलाई फेरि त्यसको निम्ति कोर्टमा जानु Unless you are forced into it. तपाईलाई कसैले कर लगाउँछ कोही बेला त। And then verse 41, अनि 41 पद whatsoever shall compel thee to go a mile, go with him twice. जस कसैले तिमीलाई 1 माइल जान कर लाउला त्यससँग 2 माइल गइदेऊ। And in other words, help others. Go beyond normal standard. अनि त्यो साधारण जुन स्तर छ त्योभन्दा अझै बेसी तपाईँ गइदिनुपर्छ। Follow the standard of Christ. आज ख्रिस्टको जुन स्तर छ त्यसलाई पछ्याउनु पर्छ। Follow the
kingdom principle, आज राज्यको सिद्धान्तलाई तँले पछ्याउनु पर्छ। not earthly principle. आज पृथ्वीतलका नियमहरू होइनन्। Then from 43 onwards, the Lord Jesus Christ is giving one of the most profound teachings ever given to the mankind by anyone. अनि यहाँनिर 43 पदी उतार्नु यस्तो गहिरो आज उहाँले यो नियम सिद्धान्त उहाँले बताउनुहुन्छ जो चाहिँ संसारमा अरू कसैले पनि दिन सकेको छैन। Read from verse 43. 43 पददेखि तिमीले सुनेका छौ यो भनिएको छ तिमीले आफ्नो छिमेकीलाई प्रेम गर र आफ्नो शत्रुलाई घृणा गर। तर म तिमीलाई भन्दछु आफ्नो शत्रुहरूलाई प्रेम गर, तिमीलाई श्राप दिनेहरूलाई आशिष देऊ, तिमीलाई घृणा गर्नेहरूको भलाइ गर, तिमीहरूको बदनामी गर्ने र तिमीलाई सताउनेहरूको निम्ति प्रार्थना गर र तिमीहरूको स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैमाथि झरी बसाउनुहुन्छ। किनकि तिमीले आफूलाई प्रेम गर्नेलाई मात्र प्रेम गर्दछौ भने तिमीलाई के इनाम छ र? के महसुल उठाउनेले पनि त्यसै गर्दैनन् र? अनि तिमीले आफ्नै दाजुभाइलाई नमस्कार गर्छौ भने तिमीलाई अरूभन्दा के बढी गर्दछ र? के महसुल उठाउनेले पनि त्यसै गर्दैनन् र? यसकारण जसरी स्वर्गमा हुने तिमीहरूको पिता सिद्ध हुनुहुन्छ उसरी नै तिमीहरू पनि सिद्ध हो। Be perfect, even as your Father which is in heaven is perfect. जसरी स्वर्गमा हुने तिमीहरूको पिता सिद्ध हुनुहुन्छ उसरी नै तिमीहरू पनि सिद्ध हो। Yes. If you really want to be part of that, the kingdom of heaven, and then we must be perfect as He is perfect. यदि हामी स्वर्ग राज्यको भागीदार हामी बन्न चाहन्छौँ भने जस्तो उहाँ सिद्ध हुनुहुन्छ त्यस्तै हामीलाई सिद्ध बन्नुपर्दछ। Beloved, may I say to you, the old gods, they are all dying out. In other words, the people like us, old Siri, Brother Bhat Singh is gone, Jordan Khan is gone, and Brother Pudong is gone, Bhajanand is gone, and so many of our dear ones are gone. Now Brother G.T. Benjamin is gone, and now thank God for the Philippines there and here, and Lazarus could not be present with us. हामी देख्छौँ आज धेरै बुढापाकाहरू यस प्रकारले उहाँहरू गइरहेका छन्। आज भाइ बक्सिङ जानुभयो, भाइ जोर्डन जानुभयो, भाइ फुडोङ जानुभयो, भाइ पञ्चनाथ जानुभयो, जीटी बेन्जामिन जानुभयो, अरू कतिपय यस प्रकारले गए। हामी चाहिँ अहिले छौँ यहाँनिर। म भाइ फिलिप, भाइ लाजस जो यहाँ आउनु सक्नु भएन। If the Lord tarries to come, यदि प्रभुले आउन ढिलाइ गर्नुभयो भने we need a new set of the spiritual men to shoulder the responsibilities. आज हामीलाई यस प्रकारका आत्मिक मानिसहरूको आवश्यकता परेको छ जसले जिम्मेवारी लिन सक्दछ। We can only find such people who follow the kingdom principle. तर ती व्यक्तिहरू चाहिँ आज त्यो व्यक्तिहरू हुनुपर्छ जसले चाहिँ यो राज्यको सिद्धान्तलाई पालन गरिरहेको हुन्छ। Yesterday I shared with you from the life of Timotheus. हिजो मैले तिमोथीको जीवनद्वारा तपाईँलाई बताइरहेको थिएँ। Philippians chapter 2, फिलिप्पी 2 अध्याय verses 20, 21, 22. अनि त्यसको 20, 21, 22 पद। किनकि मसँग एकै मनका भएका कोही छैन जसले साँचो मनले तिमीहरूको अवस्थाको चिन्ता गर्नेछ, किनकि सबैले ख्रीष्ट यीशुका कुराहरू होइन तर आफ्नै स्वार्थ खोज्छन्। तर तिमीले उनको इमानदारी जान्दछौ। बाबुको साथमा छोराले घरे चाहिँ उनले मेरो साथमा सुसमाचारमा सेवा गरेका छन्। See there what Paul says? यहाँ पावलले के भन्छ? There is everybody seeking after their own interest. सबैजना आफ्नै स्वार्थहरू खोजिरहेका छन्। Not the interest of the Lord Jesus Christ. आज ख्रीष्ट यीशुका कुराहरूले खोजिरहेका छैनन्। Except Timotheus, one man. एउटै व्यक्ति मात्र मैले पाइरहेको छु। He is like a son, अनि ऊ चाहिँ छोरा जस्तो छ मेरो। serving me in the ministry. अनि सेवामा मेरो सुसमाचारमा सेवा गरेको Pray छ। the Lord may raise up many Timotheus. तर हामी प्रार्थना गर्नुपर्छ यसमा प्रभु यस्ता तिमोथीलाई खडा गरेका हुन् And who would have no interest in the things of this world, but they will have the things of the kingdom. जसले आज संसारको कुराहरूको खोजी गर्दैनन् तर आज राज्यको कुराहरूको खोजीमा रहन्छन्। People who are willing to stand in the gap and say, and run the race, looking into Jesus, who is the author and finisher of our faith. अनि त्यो खानमा बसिकन उनले भन्छन् कि आज म ख्रीष्टलाई हेर्दै यो दौड जो मलाई उहाँले दिनुभएछ यसलाई म पुरा गर्न चाहन्छु। Where can we find such men and such women? आज यस्ता पुरुष अनि स्त्री हामी कहाँ पाउँछौँ? The future of this world will continue on such people. यस्ता मानिसहरूमा आधारित आज भविष्यका कार्य चाहिँ रहिरहनेवाला छ। Will you stand up and be counted for it? के तपाईँ यसको निम्ति उभिएर म पनि यसमा आउँछु भनिकन भन्न सक्नुहुन्छ? Yes.
reflect, radiate, represent the Lord Jesus Christ. त्यस कारण आज ख्रिस्टलाई तपाईँले प्रतिनिधि गर्नुपर्छ। ख्रिस्टको जुन ज्योति छ तपाईँदेखि चम्कनुपर्छ, प्रतिबिम्बित हुनुपर्छ। Yes, that is the need of the hour. अनि अहिलेको यो घडीको आवश्यकता पनि We are not little flock. नडराओ सानो पका। It is your Father's good pleasure यो तिम्रो पिताको शुभेच्छा छ to give you the kingdom. तिमीलाई राज्य दिनु। But are you prepared to have it? तर यसको निम्ति तपाईँ तयार हुनुहुन्छ? Are you? के तपाईँ तयार हुनुहुन्छ? How many of you are willing to follow the divine, the heavenly principle? आज यो स्वर्गीय राज्यको सिद्धान्तलाई कतिजना तपाईँले पालन गर्न चाहनुभएको छ? God's kingdom principle. आज परमेश्वरको राज्यको सिद्धान्त How many? कतिजना हुनुहुन्छ? You have already heard from the word of God. परमेश्वरको वचनदेखि तपाईँले It's सुन्नु not going to be easy. यो सजिलो कुरा छैन। It's not easy for me. मेरो निम्ति सजिलो छैन। No, none of us can be easy for us. यो हाम्रो सबैजना निम्ति यो सजिलो छैन। But with Him, through Him, we are more than conquering. तर उहाँको साथमा अनि उहाँ नभइकन आज हामी विजय भन्दा पनि बढी Are you willing to put the Lord Jesus Christ first? के तपाईँले प्रभु ख्रीष्टलाई अगाडि सबैभन्दा प्रथम राख्न Are you चाहनुहुन्छ? willing to put His Spirit first? के उहाँको आत्मालाई तपाईँले पहिलो स्थान Are you दिनुहुन्छ? willing to put His Word first? के उहाँको वचनलाई तपाईँले पहिलो स्थान दिनुहुन्छ? Are you willing to put all at the altar of Christ and say, Lord, take my life, take my life. I want to be like you. अनि ख्रीष्टको वेदीमा रहेर के तपाईँले भन्नुहुन्छ प्रभु मेरो जीवन लिनुहोस् आज म तपाईँ जस्तो बन्न चाहन्छु I want this kingdom. म यो राज्य चाहन्छु The kingdom which shall never end. अनि यो राज्य कहिले पनि अन्त हुँदैन The kingdom shall never perish. अनि यो राज्य कहिले पनि नाश हुँदैन It will continue from eternity to eternity. यो अनन्तदेखि अनन्तसम्म रहिरहन्छ You are calling me into that kingdom. अनि तपाईँले मलाई यो राज्य It निम्ति is बोलाइरहनुहुन्छ your desire to give me that kingdom. कि त्यो राज्य दिने पनि तपाईँको यो शुभेच्छा छ But I may be worthy of अनि तर म inheriting that kingdom. तर त्यो राज्यको भागीदार बन्ने दिन म योग्यको हुनुपर्छ How many of you would say? तपाईँहरूमध्ये कतिजना Koshi, please pray for me. भाइ कोसी मेरो निम्ति प्रार्थना गरिदिनु My life has been a failure. मेरो जीवन चाहिँ आज I am not worthy. म योग्यको छैन But I want to be worthy. तर म योग्यको बन्न चाहन्छु So pray for me. मेरो निम्ति प्रार्थना गरिदिनुहोस् If that is your heart, would you please raise your hand? यदि तपाईँ हृदयको यो चाहना तपाईँको हो भने तपाईँले आफ्नो हात देखाउन सक्नुहुन्छ Thank you. God bless you. धन्यवाद प्रभुले तपाईँलाई आशिष We दिनु are going to close here now. अब हामी यहाँ बन्द गर्छौँ Before we close, अनि बन्द गर्नुको अगाडि it's 7:30. 7:30 now. अब 7:30 भयो But I want to give you a few minutes. अब म तपाईँलाई केही समय दिन्छु Briefly, छोटकरीमा one by one. एक एक गर्दै You can say, Lord, भन्नुहोस् प्रभु make me worthy. मलाई योग्य Worthy of your kingdom. तपाईँको राज्यको योग्य That's all you need to say. यति मात्रै भन्नुपर्छ Lord, make me worthy of your kingdom. प्रभु तपाईँको राज्यको योग्य मलाई बनाउनुहोस् Let's pray. हामी प्रार्थना गर्छौँ One sister, one brother. एउटा भाइ एउटा बहिनी गरेर Brothers and encouragement, there's a monsoon